लाइम भनेको थाहा छ तपाईहरुलाई? के हो लाइम भनेको? एनीबडी? आवाज आएन है। सुन्नु भएको छ मलाई? शून्य छ म्याम। लाइम भनेको के हो थाहा छ कसैलाई? लाइमस्टोन भनेको चुन ढुङ्गा हो के अब चुन होला नि। चुना हो यो है। अब एज अ बाइन्डिङ मेटेरियल अहिले हामी सिमेन्ट भनेर जताततै देखिरहेछौँ। पहिला पहिला लाइमको युज हुन्थ्यो। अहिले पनि कतिपय पहिला बनेको लाइमकोहरुमा युज भइरहेछ। जस बाइन्डिङ मेटेरियल हुन् लाइम सिमेन्ट है। पहिला चाहिँ लाइम युज हुन्थ्यो। अब अहिले चाहिँ हामीले स्टोनलाई ब्रिकले रिप्लेस गरेर भने जस्तै लाइमको ठाउँमा सिमेन्ट युज गरेर हुन्छौँ अहिले चाहिँ है। बाइन्डिङ मेटेरियल हो। लाइमस्टोनबाट हामी अब्टेन गर्छौँ है। अब लाइम भनेको के भन्यो भने क्याल्सियम कन्टेनिङ इनअर्ग्यानिक मिनरल कम्पाउन्ड हो हैन। प्राइमेरीली यो चाहिँ अक्साइड अथवा हाइड्रोक्साइड, क्याल्सियम अक्साइड अथवा क्याल्सियम हाइड्रोक्साइड यो नै लाइम हो। अनि प्रड्युस चाहिँ हामी कसरी गर्छौँ त फ्रम लाइमस्टोन। लाइमस्टोन फेरि वी हेभ अलरेडी स्टडीड इन सेडिमेन्ट्री रक। अगाडि हामीले सेडिमेन्ट्री रकमा लाइमस्टोन पढिसकेका छौँ। त्यसबाट हामी लाइम अब्टेन गर्छौँ। कसरी भन्दा बाइ बर्निङ है। क्याल्सिनेसन भन्छ। बर्न गरेर हामी चाहिँ अब्टेन गर्ने बाइन्डिङ मेटेरियल है। अब युजेसको कुराहरू यसको कुराहरू आइहाल्छ। कोर्स अफ स्टडी हेरौँ। कोर्स अफ स्टडीमा इन्ट्रोडक्सन, टाइप्स के छन् लाइमको, त्यस्तै प्रपर्टिजहरू के छ र युजेस हैन। इन्जिनियरिङ अब अरु युजहरू मेनली चाहिँ हामी एज अ सिभिल इन्जिनियरिङ मेटेरियलको रूपमा हेरिरहेछौँ हैन। युजेस पनि एज अ मोर्टार हैन, कङ्क्रिटमा सिमेन्टको राखेर युज हुने ठाउँ सबै ठाउँहरूमा लाइमको युजेसहरू हुन्छ है। त्यस्तै पोजोलानिक मेटेरियल भन्ने छ। यो चाहिँ अलि फरक। यो चाहिँ फ्लाइ एसहरू यिनीहरू भन्ने नयाँ टर्महरू छ हैन। यो चाहिँ कस्तो हुन्छ सिलिसियस मिनरल कम्पाउन्ड हो जुन चाहिँ लाइमसँग मिक्स भइसके पछाडि सर्टेन प्रपर्टी इन्हान्स भएर यसले चाहिँ काम गरिरहेको हुन्छ। यो अहिले लास्टमा हेरौँ ल। यो नयाँ टर्म छ अलिकति है। लाइम चाहिँ मेटेरियल अफ कन्स्ट्रक्सनको रूपमा एन्सियन्ट टाइम्सबाट युज भइरहेको थियो। सिमेन्ट भन्दा पनि अगाडिबाट हैन। सिन्स टाइम इमेमोरियल इट हेज बिन युज्ड एज द मेटेरियल अफ कन्स्ट्रक्सन इन सिभिल इन्जिनियरिङ है। एन्सियन्ट प्यालेसेसहरू हैन, त्यस्तै फोर्ट्सहरू, टेम्पल्सहरू, मोनुमेन्ट्सहरू सबै चाहिँ लाइमले बिल्ड हुन्थ्यो पहिला पहिला। बिफोर इन्भेन्सन अफ पोर्टल्यान्ड सिमेन्ट, अहिले हामी ओपिसी भन्छौँ हैन। सिमेन्टको इन्भेन्सन हुनुभन्दा पहिला लाइम वाज अ चिप सिमेन्टिङ मेटेरियल। बाइन्डिङ मेटेरियलको रूपमा अथवा सिमेन्टिङ मेटेरियलको रूपमा चाहिँ लाइमको युज गर्ने गरिन्थ्यो है। अहिले चाहिँ मैले अघि भनिहालेँ पोर्टल्यान्ड सिमेन्टले चाहिँ रिप्लेस गरेको पाइन्छ है। तर पनि कतिपय ठाउँहरूमा जहाँ चाहिँ लाइम चिपली अभाइलेबल छ अनि पुरानो संरचनाहरू जुन लाइमले बनेका छन् त्यसको मेन्टेनेन्सहरू गर्ने कुराहरूमा लाइमको युज अहिले पनि भइरहेको छ है। त्यही कुरा भनिरहेछ। अल्दो पोर्टल्यान्ड सिमेन्ट हेज रिप्लेस्ड लाइम दिस डेज बट एट प्लेसेस वेयर लाइम इज अभाइलेबल लोकल्ली एन्ड चिपली इट प्रोभाइड्स अ बेस्ट अल्टरनेटिभ टु सिमेन्ट। अहिले पनि युज नभएको चाहिँ होइन। तर एज ब्रिक हेज रिप्लेस्ड स्टोन इन मोस्ट अफ द प्लेसेस सिमेन्ट हेज अल्सो रिप्लेस्ड लाइम भनेर चाहिँ बुझ्नु पर्यो। लाइम चाहिँ लाइम भनेको सिएओ सिएओएच होल टु हैन। इन अक्साइड्स र हाइड्रोक्साइड्सको फर्ममा हो लाइम भनेको भनिहालेँ। अनि फ्री स्टेटमा चाहिँ यो पाइँदैन। सिएओएच होल टु डाइरेक्टली हामी चाहिँ पाउन सक्दैनौँ नेचरमा। यो चाहिँ है यो चाहिँ क्याल्केरियस कन्टेन्ट भएको भनेको क्याल्सियम कार्बोनेट है। क्याल्केरियस आर्गिलेसियस भनेर पनि हामीले अगाडि हेऱ्यौँ। क्याल्केरियस मिन्स क्याल्सियम कार्बोनेट कन्टेनिङ अथवा क्याल्सियम कन्टेनिङ हैन। ह्युज एमाउन्ट अफ क्याल्सियम कन्टेनिङ सब्सटेन्सबाट चाहिँ हामी लाइमलाई अब्टेन गर्छौँ। फ्रीली चाहिँ हामी लाइम पाउँदैनौँ है नेचरमा। लाइमस्टोन त्यस्तै चक कङ्कार यो पनि हामीले अगाडि स्टोन्समा हेरिसक्यौँ है। यो फर्म्स अफ चक कङ्कार भनेको चाहिँ लाइमस्टोनकै फर्म्सहरू हुन् है। फेरि लाइमस्टोन नै हुन्। इम्प्योर र प्योर फर्म हो कि। लाइमस्टोनको प्योर फर्म भनेको चक हो। इम्प्योर फर्म भनेको चाहिँ कङ्कार हो। कङ्कार भन्यो भने इम्प्योर लाइमस्टोन। अस्ति नै पनि सोधिरहनु भएको थियो एबीले हो कि इएफले है। कङ्कार भनेको चाहिँ इम्प्योर लाइमस्टोन। दिस टु आर द फर्म्स अफ लाइमस्टोन हो। यिनीहरू चाहिँ र मेटेरियल्स हो लाइमको लागि है। जति पनि मेटेरियल क्याल्केरियस
सब्स्टेन्स कन्टेनिङ मेटेरियल्सहरू छन् त्यो नै के त्यसको चाहिँ चिफ कन्स्टिट्युएन्ट अथवा केमिकल कम्पोजिसन भनेको के हो त फेरि क्याल्सियम कार्बोनेट हो है। क्याल्केरियस मेटेरियल अथवा लाइमस्टोनबाट हामी लाइम अब्टेन गर्छौँ। त्यसको मेन कन्स्टिट्युएन्ट्स अथवा कम्पोजिसन भन्नुभयो भने क्याल्सियम कार्बोनेट चाहिँ मेन कन्स्टिट्युएन्टको रूपमा हुन्। अरू पनि हुन्छन् है, जस्तो हामीले ब्रिक अर्थमा के हुन्छ कन्स्टिट्युएन्ट भने जस्तै यो क्याल्सियम कार्बोनेटको लाइमस्टोनको पनि कन्स्टिट्युएन्ट्सहरू चाहिँ हुन्छ। कसरी अब्टेन गर्छौँ त लाइम भन्ने कुरामा अघि पनि भनिहालेँ, बर्न गरिन्छ क्या। क्याल्सिनेसन भन्ने टर्म तपाईँहरूलाई आइरहेको हुन्छ इक्जाममा पनि। क्याल्केरियस मेटेरियल्सहरू भर्खरै भनेको चकहरू, कङ्कार नोड्युल्सहरू होइन, अनि अरू सी कोरल भन्छ, त्यस पछाडि सेल्स अफ सी एनिमल्स भन्छ, यिनीहरूमा पनि क्याल्सियम कार्बोनेट युज मात्रामा पाइन्छ। यिनीहरू सबै चाहिँ के हो त लाइमको सोर्सहरू है। लाइमस्टोन क्याल्सियम कार्बोनेट कन्टेनिङ एलिमेन्ट्सहरू हुन्। अनि हामीले चाहिँ त्यही लाइमस्टोनलाई होइन भेरियस फर्म्स अफ लाइमस्टोनलाई हिट गरेर चाहिँ टु रेडनेस हामीले चाहिँ अनि प्रिजेन्स अफ एयरमा रेडनेससम्म हिट गरियो भने त्यो प्रोसेसलाई क्याल्सिनेसन भनिन्छ, बर्निङ अफ लाइमस्टोनलाई। अनि क्याल्सिनेसन गरेर अब्टेन गरेको जुन यो CaO छ यही नै हाम्रो क्विक लाइम हो है। चुना जुन भनेको यो हो। क्याल्सियम कार्बोनेटलाई हिट अप टु रेडनेस इन प्रिजेन्स अफ एयर गरियो भने वी अब्टेन क्याल्सियम अक्साइड द्याट इज क्विक लाइम एन्ड CO2 इज ड्राइभन आउट है। यो चाहिँ लाइमको बारेमा भयो र कसरी हामीले अब्टेन गर्छौँ भन्ने भयो है। यो लाइम साइकल हेर्नुहोस् त, यो लाइमस्टोन भनेको भर्खरै भने मैले लाइमको स्रोत भयो होइन। चक कङ्कार भनेको भेरियस फर्म्स भए मैले भनिहालेँ। अनि त्यसलाई हिट गरियो रेडनेससम्म इन प्रेजेन्स अफ एयर वी अब्टेन क्विक लाइम। यो जुन हामीले युज गर्ने चाहिँ यो हो फेरि है। यसमा अब युज गर्ने डाइरेक्टली यो होइन, फेरि क्विक लाइममा वाटरलाई एड गर्छौँ होइन। अनि वाटरलाई एड गर्ने चाहिँ सर्टेन क्वान्टिटी थोरै मात्रामा एड गरियो भने पाउडर फर्ममा हामी अब्टेन गर्छौँ। अनि अलि बढी पानी राखियो भने पेस्ट फर्ममा अब्टेन गर्छौँ कि जुन चाहिँ हामी युज गर्छौँ फेरि ड्राई पाउडर फर्ममा अब्टेन भएको हाइड्रेटेड लाइम भनेर भन्छ। अनि पेस्ट फर्ममा अब्टेन गरेकोलाई लाइम पुट्टी भनेर भन्छ, पछाडि आउँछ है। वाटर एड गरिसके पछाडिको लाइम भनेको स्लेक्ड लाइम, यो चाहिँ CaOH है। यो क्याल्सियम अक्साइड यो दुइटै फेरि के हो त लाइम नै हो। वाटर एड गरिसकेपछि त्यसलाई हाइड्रेटेड अथवा स्लेक्ड लाइम भनेर भनिन्छ भने हिट गरिसके पछाडि अब्टेन गरेकोलाई क्विक लाइम भनेर भनिन्छ। फेरि यसमा कार्बन डाइअक्साइड एड गरियो भने CaOH मा फेरि कार्बन डाइअक्साइड एब्जर्ब गर्यो, यसले एब्जर्ब गर्यो भने फेरि लाइमस्टोनमा कन्भर्ट हुन्छ। यसरी लाइम साइकल चाहिँ चलिरहेको हुन्छ। ल भर्खरै क्विक लाइम भन्ने हामीले हेरिहाल्यौँ। क्विक लाइम भनेको क्याल्सिनेसनबाट अब्टेन गरेको प्रडक्ट है। द लाइम अब्टेन फ्रम द क्याल्सिनेसन अफ प्योर लाइमस्टोन नै क्विक लाइम होस्। लाइम साइकलमा पनि हेरिहाल्नु भयो है। यसको चाहिँ एफिनिटी मोइस्चरसँग ग्रेटर एफिनिटी हुन्छ, रियाक्ट गरिहाल्छ यसले चाहिँ तुरुन्त। एसेन्सियली यो चाहिँ क्याल्सियम अक्साइड हो। क्विक लाइम भनेको CA हो, तर कहिलेकाहीँ चाहिँ यसमा म्याग्नेसियम अक्साइड पनि प्रिजेन्ट चाहिँ हुन्छ है। अनि भर्खरै है क्विक लाइम आफैमा यत्तिकै बस्न सक्दैन, वाटर एब्जर्ब गरेर यो चाहिँ स्लेक्ड लाइममा कन्भर्ट भइरहेको हुन्छ यत्तिकै पनि। र हामीले युज गर्ने प्रडक्ट पनि आफ्टर एडिसन अफ वाटर वी युज इट। सेटिङ अफ लाइम, सेटिङ भनेको चाहिँ हार्डनिङ अफ लाइम हो है। अघि वाटर एड गर्ने भनेको त्यस पछाडि आफ्टर द्याट इट हार्डन्स, त्यही नै सेटिङ अफ लाइम हो। लाइमलाई पेस्ट फर्ममा कन्भर्ट गर्ने भने क्विक लाइमलाई वाटर एड गर्ने पेस्ट फर्ममा कन्भर्ट गरेर एटमोस्फियरमा एक्सपोज गरियो भने यो चाहिँ ग्रेजुअली हार्डन हुन्छ। यसैलाई हामी सेटिङ अफ लाइम भनेर भन्छौँ। सेटिङ अफ लाइम भनेको हार्डनिङ अफ लाइम है। वाटर एड गर्ने पेस्ट फर्ममा क्रिएट गर्ने एन्ड आफ्टर द्याट इफ यु लिभ द्याट टु द एटमोस्फियर इट हार्डन्स, त्यसैलाई चाहिँ हामी सेटिङ अफ लाइम भनेर भन्छौँ है। स्लेकिङ अफ लाइम भनेको वाटर एड गर्ने जुन प्रक्रिया छ नि त्यसैलाई स्लेकिङ अफ लाइम भन्छौँ। अघि भनिहाल्यौँ क्विक लाइम चाहिँ एकदमै बढी रियाक्टिभ हुन्छ विथ मोइस्चर है। वाटर एकदमै छिटो एब्जर्ब गर्छ, ग्रेटर एफिनिटी हुन्छ मोइस्चरसँग, र त्यही वाटरसँग एड हुने मिल्ने प्रक्रिया भनेकै स्लेकिङ हो वास्तवमा। अनि
हामीले चाहिँ युज गर्नको लागि पनि स्लेकिङ गरिन्छ कि जुन अब्टेन गरेको लाइम छ त्यसमा चाहिँ सफिसिएन्ट क्वान्टिटी अफ वाटर चाहिँ एड गरे पछाडि हामीले युज गर्ने हो र त्यो वाटर एड गर्ने प्रक्रियालाई नै हामी स्लेकिङ भन्छौँ। यसमा तपाईँहरूलाई अगाडि मेटामोर्फिजम भने जस्तै लाइमको कन्टेक्स्टमा तपाईँहरूलाई हाइड्रोलिसिटी अहिले त्यो आएको छैन है। स्लेकिङ क्याल्सिनेसन भन्ने टर्महरू एकदमै धेरै सोधिरहेको हुन्छ, याद गर्नु होला। स्लेकिङ भनेको वाटर एडिङ फेनोमेनन टु द लाइम है, त्यो चाहिँ स्लेकिङ हो। हेर्नुहोस् त के हुँदो रहेछ, वाटर एड गर्यो क्विक लाइममा भने यो चाहिँ सोइल हुन्छ, भोल्युम चाहिँ चेन्ज हुन्छ कि भोल्युम इन्क्रिज हुन्छ, एक्सपान्सन हुन्छ अनि क्र्याक हुन्छ। लाइम चुनमा पानी राख्यो भने हिसिङ साउन्ड दिन्छ, हिट इभोल्युसन हुन्छ, यस्तो प्रक्रियाहरू हुन्छ। सोइलिङ र क्र्याकिङ हुन्छ भनेको ब्रेकिङ इन्टु पिसेस है। क्र्याकिङ भनेको चाहिँ फेरि भोल्युममा इन्क्रिमेन्ट हुन्छ अनि ब्रेक्स इन्टु पिसेस। कम मात्रामा पानी राख्यो भने पाउडर फर्ममा कन्भर्ट हुन्छ, बढी पानी राख्यौँ भने इन द फर्म अफ लाइम पुट्टी है, पेस्ट फर्ममा चाहिँ कन्भर्ट हुन्छ। अनि लट अफ हिट इज अल्सो जेनरेटेड ड्युरिङ दिस फेनोमेनन। स्लेकिङ फेनोमेननमा एकदमै धेरै हिट इभोल्युसन हुन्छ र एक्जोथर्मिक भन्न सक्छौँ है। हिट इभोल्युसन भनेको एक्जोथर्मिक रियाक्सन हुन्छ। अनि क्विक लाइम चाहिँ हाइड्रेटेड लाइममा कन्भर्ट हुन्छ। वाटर एड गर्ने प्रक्रिया स्लेकिङ अनि अब्टेन गरेको लाइम चाहिँ हाइड्रेटेड लाइम, नबिर्सिनु होला। वाटर एड गर्ने प्रक्रिया स्लेकिङ अनि अब्टेन गरेको त्यो वाटर एड भएको लाइम, क्विक लाइममा वाटर एड गरे पछाडि अब्टेन भएको लाइम हाइड्रेटेड लाइम, त्यो पनि प्रष्टसँग यही उसमा देख्नु भएको छ है लाइम साइकलमा। हाइड्रेटेड लाइम भनेको फेरि यही हेर्नुहोस् त, वाटर एड गरे पछाडिको हाइड्रेटेड लाइम भनेको स्लेक्ड लाइम, हाइड्रेटेड लाइम अथवा द केमिकल फर्मुला इज क्याल्सियम हाइड्रोक्साइड COH2। यो पनि बुझ्नुभयो। क्विक लाइम भनेको के हो, सेटिङ भनेको के हो, हार्डनिङ प्रोसेस हो। स्लेकिङ भनेको वाटर एडिङ प्रक्रिया हो जसबाट हामी हाइड्रेटेड लाइम अब्टेन गर्छौँ, सम्झिनु होला। स्लेक्ड लाइम भनेको अगाडि पनि आइहाल्यो, रियाक्सन प्रोडक्ट अब्टेन बाई स्लेकिङ अफ क्विक लाइम इज नोन एज स्लेक्ड लाइम अर हाइड्रेटेड लाइम, अगाडि पनि आइहाल्यो। ड्युरिङ स्लेकिङ अ लट अफ, त्यही कुरा यहाँ रिपिट भएर चाहिँ है, खासै नयाँ कुरा छैन। स्लेकिङ लट अफ हिट इज जेनरेटेड विथ हिसिङ साउन्ड। The slaked lime should be used fresh because it absorbs carbonic acid from the atmosphere in presence of moisture. क्विक लाइमको वाटरसँग बढी एफिनिटी हुन्छ र स्लेक्ड लाइमको फेरि के हुन्छ त, कार्बोनिक एसिड, एटमोस्फियरमा भएको कार्बोनिक एसिडसँग बढी एफिनिटी हुन्छ, बढी रियाक्सन गर्न खोज्छ इन प्रेजेन्स अफ मोइस्चर है। यसले चाहिँ के फर्म गर्छ भन्दा लाइमको कार्बोनेटहरू फर्म गर्छ। त्यसले चाहिँ सेटिङ प्रपर्टी चाहिँ लुज गर्छ अनि हाम्रो लाइमलाई चाहिँ युजलेस बनाइदिन्छ है। त्यही भएर फ्रेस युज गर्नुपर्ने हुन्छ भन्ने कुरा यहाँ आयो, नयाँ कुरा। अनि अर्को कुरा के भन्यो त, त्यही कार्बोनिक एसिड एब्जर्ब गर्ने प्रपर्टी जसले गर्दा इट बिकम्स युजलेस। त्यसले गर्दाखेरि ड्याम्प प्लेसमा है, स्लेक्ड लाइममा चाहिँ ड्याम्प प्लेसमा, स्लेक्ड लाइमलाई ड्याम्प प्लेसमा राख्नु हुँदैन भन्ने कुरा नयाँ आयो यसमा। कार्बोनिक एसिड यसरी ब्रेक हुन्छ अनि क्याल्सियम हाइड्रोक्साइड चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्सन गरेर क्याल्सियम कार्बोनेट र वाटर फर्म गर्छ है। हाइड्रोलिसिटी भन्ने अर्को नयाँ टर्म छ। यो भनेको चाहिँ लाइमको त्यस्तो प्रपर्टी जसले गर्दा चाहिँ त्यो हार्ड हुन्छ र अन्डर वाटर पनि सेट हुन सक्छ कि। अन्डर वाटर कन्स्ट्रक्सनहरूमा एकदमै छिटो सेट हुने जुन प्रपर्टी हुन्छ लाइमको, त्यसलाई हामी हाइड्रोलिसिटी भनेर भन्छौँ है। अब यसलाई यहाँ लेखेको छु मैले, प्रपर्टी अफ अ बाइन्डर। बाइन्डर भनेको हाम्रो लाइम भइहाल्यो होइन, बाइन्डिङ मेटेरियलको रूपमा हामी लाइमलाई युज गरिरहेछौँ। बाइन्डरको त्यस्तो प्रपर्टी जुन हार्ड हुन्छ, हार्ड हुने प्रपर्टी वाटरको कन्ट्याक्टसँग है, जसले गर्दा अन्डर वाटर कन्स्ट्रक्सनहरूमा हामी युज गर्न सक्छौँ। हाइड्रोलिक लाइम भनेर अहिले टाइप्समा आउँछ, त्यसैमा पनि फेरि हाइड्रोलिसिटी भन्ने आउँछ। तर के सम्झिनु पऱ्यो भन्दा हार्ड हुने क्यापेसिटी वाटरको कन्ट्याक्टमा आउँदाखेरि त्यसलाई हामी हाइड्रोलिसिटी भनेर भन्छौँ, जसले गर्दा हामी अन्डर वाटर कन्स्ट्रक्सनमा लाइमलाई चाहिँ युज गर्न सक्छौँ एज अ मोर्टार होइन। अब फेरि यसलाई, यो चाहिँ यस्तो प्रपर्टी हो जसले गर्दा ड्याम्प प्लेसेस भनेको मैले भर्खर भनिरहेको थिएँ, ओसिलो ठाउँहरूमा, फाउन्डेसनहरूमा, त्यस्तै अन्डर वाटर कन्स्ट्रक्सनहरूमा ड्याम्प प्लेसेस भनेको त्यही भयो होइन। ओसिलो ठाउँहरूमा, पानी भएको ठाउँहरूमा, अन्डर वाटरमा, अनि मेसोनरी वाल, थिक मेसोनरी वालहरूमा, मास कङ्क्रिटिङ वर्क्स भनेर भन्छ कि, एकदमै ठुल्ठुलो वालहरूमा, म्यासिभ कन्स्ट्रक्सनहरूमा युज गर्न सकिन्छ हाइड्रोलिक प्रपर्टीको कारणले गर्दाखेरि।
जहाँ चाहिँ एक्सेस अफ फ्री एयर हुँदैन। मास कङ्क्रिटिङ भनेको ड्याम भनेर बुझ्नुहोस्, ठुल्ठुलो मेसनरी वालहरू, ठुल्ठुलो कन्स्ट्रक्सनहरूमा जहाँ चाहिँ फ्री एक्सेस अफ एयर हुँदैन त्यस्तो ठाउँमा पनि हाइड्रोलिसिटीको कारणले हामी लाइमलाई चाहिँ युज गर्न सक्छौँ। हाइड्रोलिसिटी इज ड्यू टु द, अनि यो चाहिँ केले गर्दा हो त भन्यो भने कम्पोजिसन हो कि, फेरि लाइमको कम्पोजिसनमा अलुमिना सिलिका आउँछ होइन। अनि यो हाइड्रोलिसिटी प्रपर्टी भनेको चाहिँ अलुमिनेट र सिलिकेट, अब रियाक्सनबाट अलुमिनेट र सिलिकेट फर्म हुन्छ, अलुमिना र सिलिका, अनि त्यसको पावरले गर्दाखेरि चाहिँ हाइड्रोलिक प्रपर्टी हो है। फेरि हाइड्रोलिक प्रपर्टी भनेको हार्डन हुने प्रपर्टी वेन कम्स इन कन्ट्याक्ट विथ वाटर, लाइमको। अनि यसले गर्दा ड्याम प्लेसेसमा पनि एकदमै सेटिङ राम्रो हुन्छ। अन्डर वाटर कन्स्ट्रक्सन हामी गर्न सक्छौँ, ह्युज म्यासिभ कन्स्ट्रक्सनहरू, थिक मेसनरी वाल, ड्याम्सहरू, एबुटमेन्टहरूको कन्स्ट्रक्सनहरूमा हामी युज गर्न सक्छौँ, जहाँ चाहिँ फ्री एयरको एक्सेस भनेको सेट एन्ड हार्डन। जेनरली चाहिँ सेटिङ हार्डनिङ एक्सन भनेको इन प्रेजेन्स अफ एयर हुन्छ कि, यो चाहिँ हाइड्रोलिक लाइम भन्ने आयो भने त्यो चाहिँ एयरको एक्सेस नहुँदाखेरि पनि सेट एन्ड हार्डन हुने, त्यो चाहिँ हाइड्रोलिसिटी हो है। सुन्दै हुनुहुन्छ? हेलो, आर यु लिसनिङ टु मी? हेलो ल, अब प्रपर्टिज अफ लाइम है, के प्रपर्टी छन् त यसको? प्लास्टिसिटी भनेको इजिली मोल्डिङ गर्न सकिन्छ भनेर ब्रिकमा पनि आएको थियो। त्यसले गर्दाखेरि हामी चाहिँ जहाँ एप्लाई गर्ने हो त्यहाँ चाहिँ प्लास्टिसिटीको प्रपर्टीले हेल्प गर्ने भयो है। मोल्ड गर्न अब हामीले एप्लाई गरेको ठाउँमा वर्केबल हुने भनेको प्लास्टिसिटीको कारणले गर्दाखेरि हो। लाइम प्लास्टिक हुन्छ भन्ने भयो फर्स्ट प्रपर्टी। अर्को चाहिँ यसले चाहिँ म्यासोनरीलाई स्ट्रेन्थ दिन्छ। ब्रिक वाल बनाउनु होस् अथवा ढुङ्गाको गाह्रो होस्, म्यासोनरी भनेको गाह्रो हो है, गाह्रो लगाउनु। त्यो चाहिँ लाइमले चाहिँ के दिन्छ त, अब दुईवटा स्टोन अथवा दुईवटा ब्रिकलाई चाहिँ एडहेयर गर्ने होइन, दुईवटालाई डिफ्रेन्ट प्रपर्टी भयो नि। लाइमको छुट्टै आफ्नो प्रपर्टी भयो, लाइम युज भएको मोटारको, त्यस्तै स्टोन भनेको छुट्टै मेटेरियल भयो, त्यो दुईवटाको बिचमा एडेसन प्रपर्टी हुन्छ। त्यसले गर्दाखेरि स्ट्रेन्थ प्रोभाइड गर्छ यसले चाहिँ। मोटारको रूपमा लाइम मोटार युज गर्दाखेरि म्यासोनरीमा चाहिँ यसले चाहिँ बोन्डिङको काम गर्छ, स्ट्रेन्थ दिन्छ म्यासोनरीलाई भनेको। त्यतिकै युज गरेको म्यासोनरी स्ट्रङ हुन्छ त हुँदैन है। आफ्टर यु युज इट विथ लाइम मोटार इट प्रोभाइड्स स्ट्रेन्थ टु म्यासोनरी। गाह्रो चाहिँ बलियो हुन्छ। इट स्टिफन्स अर्ली, छिटो स्टिफ हुन्छ सर्ट टाइममा। इजिली वर्केबल छ, प्लास्टिसिटीकै कारणले भइहाल्यो। वर्क गर्न सजिलो हुन्छ। तपाईँले कहाँ एप्लाई गर्ने हो? फ्लोरिङमा, टोपी, वर्केबल काम गर्न सजिलो हुन्छ जहाँ तपाईँले एप्लाई गर्नुहुन्छ त्यहाँ जस्तो फर्ममा पनि हामी एप्लाई गर्न सक्छौँ। गुड एडहेरिङ प्रपर्टिज है। कोहेजन भनेको आफ्नै मेटेरियलहरू बिचको एट्याचमेन्ट प्रपर्टी हो भने एडेसन भनेको दुईवटा डिफ्रेन्ट प्रपर्टीको बिचमा है। यसले चाहिँ एडेसन राम्रोसँग गराउँछ। यही म्यासोनरीको कुराबाट बुझ्न सकिन्छ। इँटाहरूलाई जोड्ने, विभिन्न ढुङ्गाहरूलाई जोड्ने त्यो एडेसन प्रपर्टी चाहिँ यसको राम्रो हुन्छ। स्टोन्स ब्रिक्ससँग चाहिँ राम्रोसँग एडेसन हुन्छ यसको। ड्युरेबल छ। ड्युरेबिलिटी भनेको कस्तो प्रपर्टी हामी अगाडिबाट हेरेर आइसक्यौँ। वेदरको एक्सनहरूलाई रेसिस्ट गर्न सक्ने सजिलैसँग है। ड्युरेबिलिटी पनि हुन्छ लाइमको। अनि कारण के हो त भन्दा श्रिङ्केज चाहिँ लो छ। हाई श्रिङ्क हुनु भनेको पनि राम्रो भएन। श्रिङ्क हुनु भनेको के हो त, ड्राई हुँदाखेरि भोल्युम घट्नु होइन, त्यसले गर्दाखेरि क्र्याकहरू आउने धेरै प्रब्लमहरू आउँछ। ड्युरेबिलिटी चाहिँ किन हुन्छ त, लाइमको चाहिँ लो श्रिङ्केज प्रपर्टी छ, त्यसो हुनाले ड्युरेबल छ। मोइस्चरलाई पनि रेसिस्ट गर्छ। मोइस्चरलाई रेसिस्ट गर्छ भनेको अब गाह्रोमा युज हुन्छ होइन, त्यस्तोमा युज हुन्छ भनेपछि रेनले बिट गर्ने भयो, त्यस्तै घाम पानी सबै थेग्ने कुराहरू आयो। ड्युरेबिलिटी, मोइस्चर रेसिस्टेन्स, त्यसरी बुझ्न सकिन्छ। यो चाहिँ प्रपर्टिज भयो। नाउ युजेज है, कहाँ युज हुन्छ त लाइमको है। मेन भनेको हाम्रो कन्स्ट्रक्सनमा तपाईँले मसला बनाउने होइन। कङ्क्रिट भनेको चाहिँ कङ्क्रिट र मोटार फेरि बुझ्नुहोस् है। मोटार भनेको चाहिँ सिमेन्ट, स्यान्ड, वाटर हो। कङ्क्रिट भन्नुभयो भने त्यहाँ अब एग्रिगेट पनि एड भयो कि। प्लास्टर गर्नलाई मोटार युज गर्नुहुन्छ, फ्लोरिङमा राख्ने चाहिँ के भयो त, कङ्क्रिट भयो। त्यस्तै माथि स्ल्याब बनाउनुहुन्छ घरको, त्यो के भयो त, कङ्क्रिट भयो होइन। अझै रेनफोर्स रड पनि भएकोलाई तिनवटा कुरा है। मोटार भनेको चाहिँ सिमेन्ट, स्यान्ड, वाटर। कङ्क्रिट भनिसक्दा कोर्स एग्रिगेट आयो। फेरि एग्रिगेट पनि दुई थरी बुझ्नुहोस्। सिमेन्ट भनेको स्यान्ड भनेको चाहिँ फाइन एग्रिगेट,
स्टोनहरू भनेको जुन गिटी राखिन्छ नि त्यो कोर्स एग्रिगेट है। मोर्टारमा फाइन एग्रिगेट मात्रै युज हुन्छ, स्यान्ड मात्रै। कङ्क्रिट भनिसक्दा ढुङ्गाहरू युज भयो, कङ्क्रिट। रेनफोर्स सिमेन्ट कङ्क्रिट अर्को भन्यो भने त्यसमा रड पनि युज भयो, स्ल्याबको पिलर सम्झिनुहोस् त, हाम्रो पिलर भर्दाखेरि के युज भएको हुन्छ, सिमेन्ट, स्यान्ड, एग्रिगेट, वाटरको मिक्सचर, अनि त्यसमा रड पनि हुन्छ प्लस, त्यो रेनफोर्स सिमेन्ट कङ्क्रिट भयो। फ्लोरिङमा चाहिँ के गरिन्छ त, थाहा छैन क्या त्यो त। फ्लोरमा चाहिँ रड युज हुँदैन है, सिमेन्ट, स्यान्ड, एग्रिगेट युज भएको हुन्छ त्यो मसलामा। प्लास्टर गर्दा सम्झिनुहोस् त छुट्टै, प्लास्टर गर्दा सिमेन्ट र स्यान्ड, वाटर हो यो है। मोर्टार, कङ्क्रिट जहाँसुकै तपाईँले युज गर्नु भएको हुन्छ त्यो ठाउँमा चाहिँ बाइन्डिङ मेटेरियलमा के हो त, अहिले हामीले देखेको चाहिँ सिमेन्ट हो, पहिलाको लाइम। अब त्यही सम्झिनु पऱ्यो, बाइन्डिङ मेटेरियल हुने दुईवटा जे नै भने पनि, सिमेन्ट पनि लाइमस्टोनबाट अब्टेन गर्छौँ हामी, लाइम पनि लाइमस्टोनबाट अब्टेन गर्छौँ। म्यानुफ्याक्चरको कुराहरू फरक छ, प्रपर्टिज कतिपय फरक छन्, त्यही नै हो। बाइन्डिङ मेटेरियल चाहिँ दुइटै बाइन्डिङ मेटेरियल नै भयो है। प्लास्टरिङ मेटेरियल है, मोर्टार भनेको बुझिहाल्नु भयो, कङ्क्रिट भनेको पनि बुझिहाल्नु भयो। प्लास्टरिङ मेटेरियल भनेको के हो त, मोर्टार नै हो। फेरि मोर्टारले हामी प्लास्टर गर्छौँ भित्ताहरू होइन, सिलिङहरू। एज एन एग्रिगेट इन द फर्म अफ क्रस्ड लाइमस्टोन, लाइमस्टोन त रकमा पनि पढ्यौँ नि अगाडि हामीले, सेडिमेन्ट्री रकमा हो यो। अब भेरियस फर्म्स अफ लाइमस्टोन हुन्छ, अनि यो चाहिँ क्रस्ड लाइमस्टोन है, त्यो चाहिँ एग्रिगेटको रूपमा पनि युज गर्न सक्छ। एग्रिगेट भनेको फेरि भर्खरै हामीले भन्यौँ कङ्क्रिटमा युज हुन्छ होइन, गिटीहरू जुन युज हुन्छ त्यस्तोको फर्ममा टुक्रेको क्रस गरेको लाइमस्टोनलाई हामी एग्रिगेटको रूपमा पनि कङ्क्रिटमा युज गर्न सक्छौँ। अर्को वाइट वासिङ, चुन लगाउने, तपाईँले याद गर्नुहुन्छ प्लास्टर गरिसके पछाडि त्यहाँ रङ पेन्टिङ गर्नुभन्दा पहिला चाहिँ चुन लगाउने चलन छ नि, त्यो वाइट वासिङ हो है। अनि अर्को चाहिँ डिस्टेम्पर भनेको वाल पेन्टिङ भइहाल्यो, वाल पेन्टिङको लागि बेसको रूपमा पनि लाइमलाई चाहिँ युज गरिन्छ। वाइट वासिङ गर्न वाइट वासिङ गर्न र डिस्टेम्परहरू कलरहरू लगाउनको लागि बेस कोट, पहिला चाहिँ वाइट वासिङ गरेर लाइमले कोट गरेर अनि डिस्टेम्पर कलरहरू चाहिँ वालमा पेन्टिङ गर्ने पेन्टिङ चाहिँ गरिन्छ है। अर्को मेटलर्जिकल इन्डस्ट्रीमा पनि लाइमको उत्तिकै युज छ, के को रूपमा त, फ्लक्सको रूपमा है, केमिकल एजेन्टको रूपमा। रियाक्सनहरू फास्ट स्लो गर्ने कुराहरू फ्लक्सको रूपमा है, एसिलेरेटरको रूपमा विभिन्न फर्म्समा मेटलर्जिकल इन्डस्ट्रीहरूमा पनि यो चाहिँ युज हुन्छ एज अ केमिकल एजेन्ट है। अर्को सिमेन्टको म्यानुफ्याक्चरमा पनि लाइमको युज हुन्छ है, सिमेन्ट पनि लाइमबाट नै बन्छ, लाइमस्टोनबाटै। नटिङ अफ टिम्बर बिफोर पेन्टिङ, टिम्बरमा पनि पहिला यो टिम्बरमा पनि पेन्टिङ, यसको कोट लगाएर अनि पेन्टिङ गर्ने गरिन्छ। त्यस्तै सोइल स्टेबिलाइजेसनमा, एग्रिकल्चरल पर्पजेसको लागि सोइललाई चाहिँ राम्रो बनाउनको लागि, बेटर बनाउनको लागि, सोइल स्टेबिलाइजेसन गर्नको लागि पनि लाइमको चाहिँ युज हुन्छ है इन सोइल्स। अर्को पेन्टको म्यानुफ्याक्चरहरूमा पनि लाइमको उत्तिकै युज हुन्छ। अर्को हाम्रै सिभिल इन्जिनियरिङमा हामीले अब वाटर सप्लाई एन्ड सेनिटरी भनेर पढिन्छ है, त्यो सब्जेक्टमा अहिले पढ्नु भएको छैन सेकेन्ड इयरमा। वाटर ट्रिटमेन्ट भनेको चाहिँ हामीले युज गर्ने वाटरहरू होइन, कतिपय अब स्रोत राम्रो छ भने त यतिकै युज गर्ने हुन्छ, अनि कतिपय ट्रिट गरेर युज गर्नुपर्ने हुन्छ नि, त्यो वाटर ट्रिटमेन्टको लागि पनि लाइम युज हुन्छ। अर्को सिवेज ट्रिटमेन्ट, सेनिटरी भन्ने बित्तिकै ढल निकासको कुराहरू, स्टर्म वाटरको ड्रेनेजको कुराहरू आउँछ, त्यो पनि त हामीले कलेक्सन गरिसके पछाडि थ्रो आउट गर्नुभन्दा पहिला त स्पेसली ट्रिट गर्नु पऱ्यो नि, त्यहाँको ब्याक्टेरियाहरू कुन ठाउँमा डिस्पोज गर्दै हुनुहुन्छ त्यो चाहिँ पहिला ट्रिट गरेर फाल्नुपर्ने हुन्छ। त्यस्तै इन्डस्ट्रियल वेस्टेजहरू, सिवेज भन्ने बित्तिकै घरबाट आउने कुनै पनि वेस्टहरू, त्यस्तै इन्डस्ट्रीबाट आउने वेस्टहरू, स्टर्म वाटरका कुराहरू, जस केमिकल्स अनि ब्याक्टेरियोलोजिकल इन्फेक्सनका कुराहरू सबै हुन्छन् सिवेजमा, त्यसलाई पनि ट्रिट गर्नको लागि पनि चाहिँ सिवेज ट्रिटमेन्ट प्लान्टहरूमा, हाम्रै सिभिल इन्जिनियरिङमा सेनिटरीमा है यो लाइमको चाहिँ युज हुन्छ फर ट्रिटिङ सिवेज। लिक्विड वेस्टेजहरू ट्रिट गर्नलाई पनि हामी युज, वाटरलाई ट्रिट गर्न हामीले खाने पानी, त्यस्तै हाम्रो निस्किएको लिक्विड वेस्टहरू घरबाट, इन्डस्ट्रीबाट, त्यसलाई पनि ट्रिट गर्नको लागि चाहिँ लाइम चाहिँ युज हुन्छ। अर्को फर्नेसहरूमा लाइनिङ गर्नलाई, लाइमको चाहिँ मेल्टिङ पोइन्ट हाई भएको हुनाले फर्नेसहरूमा त हाई टेम्परेचर रिच हुन्छ, त्यसमा लाइनिङ गर्नको लागि पनि लाइम चाहिँ युज भएको हुन्छ। त्यस्तै ग्लासको म्यानुफ्याक्चरमा, ग्लास पनि अब हाम्रो इन्जिनियरिङमा धेरै युज छ है, ग्लासको युजहरू पछाडि पनि पढ्छौँ हामी, लास्ट च्याप्टरतिर छ मिसलेनियस मेटेरियलमा। ग्लासको म्यानुफ्याक्चरहरूमा पनि लाइमको युज हुन्छ।
त्यसो हुनाले यो सबै ओभरभ्यू गर्दाखेरि देयर इज नो सच अ फिल्ड वेयर लाइम इज नट युज्ड इन वान फर्म अर अनदर भन्ने चाहिँ यसको कन्क्लुजन भयो है। धेरै फिल्डहरूमा कृषिमा हैन, त्यस्तै फर्निचरको कुराहरूमा आयो, सिमेन्ट म्यानुफ्याक्चरमा, मेटलर्जिकल इन्डस्ट्रीहरूमा, पेन्टहरूको प्रडक्सनमा हैन। त्यस पछाडि हाम्रो सिभिल इन्जिनियरिङमा त भइ नै हाल्यो। अनि भट्टाहरूमा हैन, फर्नेस लाइनिङ गर्नको लागि, ग्लासको म्यानुफ्याक्चर गर्नलाई धेरै फिल्डहरूमा हेर्नुहोस् त। अनि वाटर सप्लाई, सेनिटरीमा पनि सबै ठाउँमा चाहिँ लाइमको युज चाहिँ हामीले देख्यौँ, धेरै ठाउँमा युज हुँदो रहेछ। अब भेराइटिज अफ लाइम, भेराइटिज अफ लाइममा डिपेन्डिङ अपन द सोर्सेस दिज आर द भेराइटिज। स्टोन लाइम चाहिँ अलमोस्ट प्योर लाइम हो। अघि मैले चकलाई पनि प्योर लाइम हो भन्दै थिएँ है। चक भनेको पनि फेरि के हो त, स्टोनमै पर्यो होइन। हामीले रकमा अगाडि सेडिमेन्ट्री रकमा हेरेको थियौँ। त्यस्तै कङ्कार भन्यो भने इम्प्योर लाइम हो। त्यस्तै सेल लाइम भनेको चाहिँ प्योरेस्ट फर्म हो। यो सेल लाइम भने चाहिँ अघि मैले सी एनिमल्सहरूमा है, घोङ्गी, सङ्केगिरा भन्छ नि, त्यसको बाहिरको त्यो खबटा जुन हुन्छ त्यो चाहिँ क्याल्सियम कार्बोनेट कन्टेनिङ हो। त्यो चाहिँ प्योरेस्ट फर्म अफ लाइम हो। यिनीहरू चाहिँ भेरियस भेराइटिज अफ लाइम हो है। अब क्लासिफिकेसन अफ लाइम कम्पोजिसनको आधारमा है, कम्पोजिसन कति पर्सेन्ट भन्ने कुरा पछाडि आउँछ। फ्याट लाइम, हाइड्रोलिक लाइम र पुवर लाइम भनेर 3 प्रकारका लाइम छन्। हाइड्रोलिक लाइम भन्ने चाहिँ अगाडि हामी हाइड्रोलिसिटी जुन पढ्यौँ नि, त्यो हाइड्रोलिसिटी भएको लाइम चाहिँ हाइड्रोलिक लाइम हो है। फेरि अब यसलाई इन्डिभिजुअली हेरौँ। फ्याट लाइम चाहिँ फेरि एक्सपान्सन बढी हुन्छ कि, वाटर एड गर्ने प्रोसेसलाई स्लेकिङ भन्दै थियौँ नि हामीले। त्यो स्लेकिङ हुँदाखेरि चाहिँ भोल्युम एकदमै हाई इन्क्रिज हुने, धेरै चाहिँ भोल्युम इन्क्रिज हुने हुनाले फ्याट भनेको मोटो होइन हामीले बुझ्दाखेरि। त्यो हुनाले फ्याट लाइम भनेको। हाइड्रोलिक भनेको चाहिँ हाइड्रोलिसिटी जुन प्रपर्टीको कुरा गऱ्यौँ त्यो हुनाले। पुवर लाइम भनेको चाहिँ अब पुवर क्वालिटीको जुन इन्फेरियर वर्क्सहरूमा जुन स्ट्रङ हुँदैन धेरै, त्यस्तोलाई हामी पुवर लाइम भन्छौँ। यो चाहिँ कम्पोजिसनको आधारमा क्लासिफिकेसन गरेको है। क्विक लाइमको कति धेरै नाम छ हेर्नुहोस् त। क्विक लाइम नै क्विक लाइम, फ्याट लाइम, रिच लाइम। यो चाहिँ कम्पोजिसनको आधारमा यहाँ के भनेछ भन्दा 95% चाहिँ क्याल्सियम अक्साइड हुन्छ। यही क्याल्सियम अक्साइडको प्रपोर्सनले चाहिँ क्याल्सियम अक्साइड रिच भएको हुनाले रिच भनेको फेरि है। अनि हाई क्याल्सियम होइन, हाई क्याल्सियम अथवा रिच, त्यही जनाउन खोजेको। प्योर अथवा कमन अथवा एयर लाइम, यो सबै चाहिँ यसको नाम हुन्, एउटै हुन् है। यो लाइमलाई चाहिँ फ्याट लाइम किन भनिएको भन्दा भोल्युम इन्क्रिमेन्ट चाहिँ वेन स्लेकिङ प्रोसेस, वेन यु गो थ्रु स्लेकिङ प्रोसेस, भोल्युम इन्क्रिमेन्ट चाहिँ 2 to 2.5 टाइम्स है। लाइम चाहिँ 2 देखि 2.5 टाइम्ससम्म चाहिँ इन्क्रिज हुन्छ क्या भोल्युम चाहिँ। त्यसो हुनाले फ्याट लाइम भनेर भनिएको है। यो चाहिँ कसरी अप्टेन गर्छ भन्नुहुन्छ भने कम्पेरेटिभली प्योर लाइम स्टोनलाई बर्न गरेर हामी क्विक लाइम अथवा फ्याट लाइम अप्टेन गर्छौँ। यसको कम्पोजिसनको आधारमा क्लासिफाई गरेको भन्ने जुन थियो, त्यो कम्पोजिसन भनेको चाहिँ 95% क्याल्सियम अक्साइड अनि 5% चाहिँ अदर मेटेरियल्स इन द फर्म अफ इम्प्युरिटिज है। प्रोसेसको कुराले गरेछ यहाँ चाहिँ। लाइमस्टोन जुनमा चाहिँ हाई क्याल्सियम कन्टेनिङ भन्ने त आइहाल्यो है। 95% CaO हुने अथवा 30% क्याल्सियम, मोस्टली क्याल्सियम कार्बोनेट कन्टेनिङ लाइमस्टोनलाई बर्न गर्यो भने चाहिँ कार्बन डाइअक्साइड ड्राइभन आउट हुन्छ अनि लिभिङ ब्याक क्याल्सियम अक्साइड नोन एज। यो अगाडि पनि हामीले रियाक्सन हेरिसक्यौँ है। धेरै मात्रामा क्याल्सियम कार्बोनेट भएको लाइमस्टोनलाई चाहिँ बर्न गरेर क्याल्सिनेसन गरेर हामी क्विक लाइम अप्टेन गर्छौँ। त्यही अगाडिको रियाक्सनको कुरा हो यो है। अनि क्विक लाइम जुन हामीले अप्टेन गऱ्यौँ त्यसलाई चाहिँ स्लेकिङ गरेर वाटर एड गरेर अप्टेन गरेको लाइम चाहिँ हाम्रो फ्याट लाइम हो। प्रपर्टिज एन्ड युजेस हेऱ्यौँ भने यसको चाहिँ सेटिङ र हार्डनिङ स्लो छ। किन भन्दा यो चाहिँ CO2 को प्रेजेन्समा अथवा एयरको प्रेजेन्समा मात्रै सेट र हार्डन हुन सक्छ फ्याट लाइम है। त्यसो हुनाले सेटिङ र हार्डनिङ चाहिँ स्लो प्रोसेस हो। ढिलो चाहिँ सेट हुन्छ, ढिलो हार्डन हुन्छ, बिकज इट निड्स एयर फर सेटिङ एन्ड हार्डनिङ। यो चाहिँ भिगरसली स्लेक हुन्छ भनेको चाहिँ हिसिङ साउन्ड दिन्छ कि। पानी राख्दाखेरि क्विक लाइम अथवा फ्याट लाइममा तपाईँले पानी राख्नुभयो भने एकदमै हिट इभल्भिङ एक्जोथर्मिक रियाक्सन हुन्छ, हिट पनि एकदम म्याक्सिमम इभल्भ हुन्छ। र अर्को चाहिँ सर्पको आवाज जस्तो स्वा त्यस्तो टाइपको आवाज चाहिँ सुनिन्छ। त्यसैलाई भिगरसली भनेको। स्लेकिङ भिगरस हुन्छ जसले चाहिँ हिसिङ साउन्ड समेत प्रड्युस गर्छ अनि हिट चाहिँ म्याक्सिमम जेनेरेट हुन्छ स्लेकिङ प्रोसेसमा फ्याट लाइमको।
हाई डिग्री अफ प्लास्टिसिटी हुन्छ, हामीले चाहिँ वर्केबल हुन्छ भन्न सकियो। यो भनेको चाहिँ मोल्डिङ गर्न सकियो, जहाँ हामीले एप्लाई गर्ने इजिली एप्लाई गर्न सक्छौँ। त्यस्तै वाटरमा सोलुबल हुन्छ यो चाहिँ। यसको कलरको कुरा गर्ने भने प्योरली वाइट अथवा मिल्की वाइट कलर भन्छौँ है। यसको कलर चाहिँ प्योरली वाइट हुन्छ। यो प्रपर्टिज भयो। युजेसको कुरा गर्ने हो भने क्विक लाइम वाइट वासिङमा युज हुन्छ, प्लास्टरिङ वाल्स मोर्टार बनाएर वाल प्लास्टर गर्ने युज हुन्छ। त्यस्तै मोर्टार, त्यही मोर्टार फेरि के गर्न सकिन्छ त थिन मेसनरी वर्क गाह्रो लगाउने काममा पनि युज गर्न सक्छौँ। त्यस्तै सुर्कीसँग हैन स्यान्डसँग मोर्टार बनाउने हो भने यो लाइमको एज अ बाइन्डिङ मेटेरियल थिन मेसनरी वर्कमा युज हुन्छ भने सुर्कीसँग मोर्टार बनाउने, फेरि सुर्की भनेको के भन्नुभयो भने यो चाहिँ बन्ट ब्रिक्सलाई पाउडर गरेको के। स्यान्ड भयो यो चाहिँ बालुवै भनेर बुझ्नु पर्यो। यो चाहिँ रेड कलर भनेर सम्झिनु भयो भने सुर्खी भनेको पनि फेरि ब्रिक पनि के भयो त स्यान्ड यस्तैहरूको मिक्सरबाट बन्ने त हो। त्यसलाई धुलो बनाउने, बन्ट ब्रिक्सलाई ग्राइन्डिङ गरेर धुलो बनाएको जुन पाउडर हुन्छ त्यसलाई चाहिँ स्यान्डको रूपमा स्यान्डको ठाउँमा युज गरियो भने यो चाहिँ हामीले फेरि थिक मेसनरी वर्कको लागि चाहिँ युज गर्न सक्छौँ, फाउन्डेसनहरूमा युज गर्न सक्छौँ के। यसको चाहिँ बढी अझै प्रपर्टी राम्रो हुने भयो, राम्रो सेटिङ हुन्छ। हाइड्रोलिक प्रपर्टी पनि यसको राम्रो हुन्छ है। युजेस यही भयो। क्विक लाइम यति नै भयो है। हाइड्रोलिक लाइम भनेको वाटर लाइम भइहाल्यो। वाटरमा पनि अन्डर वाटर कन्स्ट्रक्सनमा पनि यो चाहिँ सजिलैसँग सेट हुने, एब्सेन्स अफ CO2 एयरको एब्सेन्समा पनि हार्डन सेटिङ हुने, त्यस्तोलाई हाइड्रोलिक भन्छौँ। हार्ड हुने वाटरसँग रियाक्ट गर्दाखेरि अन्डर वाटर कन्स्ट्रक्सनहरूमा पनि सजिलैसँग सेट हुने, यही प्रपर्टी नै हाइड्रोलिसिटी हो र त्यसैको आधारमा हाइड्रोलिक लाइम अथवा वाटर लाइम हो है। यसको चाहिँ प्रपर्टी भनेको के हो त अन्डर वाटरमा पनि यो चाहिँ सजिलैसँग सेट हुन्छ। त्यो चाहिँ त्यो अन्डर वाटरमा भनेको त एब्सेन्स अफ एयर हो नि त, एब्सेन्स अफ एयरमा भनेर बुझ्नु पर्यो। अर्को चाहिँ फ्याट लाइममा के थियो त इन प्रेजेन्स अफ एयर ओन्ली इट क्यान सेट एन्ड हार्डन थियो भने यो चाहिँ इन एब्सेन्स अफ एयर अल्सो इट सेट्स एन्ड हार्डन्स। अनि यो चाहिँ कसरी अब्टेन गरिन्छ भने लाइमस्टोनलाई बर्न गरिन्छ, जुनमा चाहिँ लट अफ क्ले हुन्छ। त्यो पर्सेन्ट यहाँ राखेर हुन्छ कि अहिले यसको एकछिन है पर्सेन्टेज छुटेर छ। हाइड्रोलिक लाइममा चाहिँ अघि हामीले 90 to 95 भने यहाँ मैले पर्सेन्टेज राख्न छुटाएको रहेछु है। यसमा चाहिँ 70 to 80% CaO हुन्छ। अघि फ्याट लाइममा चाहिँ हाई क्याल्सियम भनेको थियो, 90 to 95% थियो है CaO। यसमा 70 to 80% CaO हुन्छ, 5 to 25% क्ले हुन्छ भने अरू स्मल एमाउन्टमा चाहिँ फेरि आइरन अक्साइड र म्याग्नेसियम अक्साइड प्रेजेन्ट हुन्छ। त्यो कुरा यहाँ छुट्याएर चाहिँ म राखौँला है। हाइड्रोलिक प्रपर्टिज हुन्छ जसले गर्दा हार्ड हुन्छ र इट फर्म्स अ मास लाइक सिमेन्ट है। यसमा लट अफ क्ले, अघि चाहिँ क्ले 5% मात्रै थियो है, सम्झिनुहोस् त। 95% CaO थियो, 2% चाहिँ क्ले थियो, 2 to 5 त्यस्तो थियो भने अहिले चाहिँ 5 to 25% क्ले चाहिँ अलिक धेरै एमाउन्टमा कन्टेन गर्यो है यसमा चाहिँ। अनि यो क्लेकै कारणले, क्लेमा सिलिका अलुमिना हुन्छ, त्यसकै कारणले फेरि हाइड्रोलिसिटी प्रपर्टी हो कि। क्विक लाइममा चाहिँ क्ले अलिक कम मात्रामा 2% होइन, यसमा चाहिँ 5 to 25% जुन क्ले हुन्छ नि क्याल्सियम अक्साइड 70 to 80%, त्यही क्लेको कारणले हाइड्रोलिक प्रपर्टी चाहिँ हो फेरि यसमा। हाइड्रोलिसिटी अफ द लाइम डिपेन्ड्स अन द अमाउन्ट अफ एन्ड टाइप अफ क्ले प्रेजेन्ट इन इट। सिलिका अलुमिना आइरन अक्साइड आर प्रेजेन्ट इन द केमिकल कम्बिनेसन विथ क्याल्सियम अक्साइड। क्याल्सियम अक्साइड 70% अनि क्ले भनेको सिलिका अलुमिना है, यो एन्ड आइरन अक्साइड यिनीहरू चाहिँ केमिकल कम्बिनेसन भएर हुन्छ यसमा चाहिँ हाइड्रोलिक लाइममा चाहिँ। अनि यही क्ले कति छ भन्ने आधारमा है, क्लेको पर्सेन्ट, क्लेकै कारणले हाइड्रोलिसिटी हो भने मैले है, यो क्ले कति छ कति पर्सेन्ट छ भन्ने आधारमा फेरि हाइड्रोलिक लाइम फेरि 3 प्रकारमा विभाजन गरिएको छ के। त्यो भनेको चाहिँ फिबली हाइड्रोलिक लाइम, मोडरेटली हाइड्रोलिक लाइम र इमिनेन्टली हाइड्रोलिक लाइम है। जति पर्सेन्टेज अफ क्ले इन्क्रिज भयो नि त्यति नै स्लेकिङ चाहिँ डिफिकल्ट हुन्छ र हाइड्रोलिक प्रपर्टी चाहिँ इन्क्रिज हुन्छ। फिबली हाइड्रोलिक लाइम भनेको चाहिँ यसमा सिलिका अलुमिना आइरन अक्साइड चाहिँ लेस देन 15% हुन्छ है। स्लेकिङ गर्दाखेरि चाहिँ इन्क्रिज भोल्युम इन्क्रिज चाहिँ एकदमै थोरै हुन्छ यसमा है। स्लेकिङ टाइम फ्यु मिनट्समै स्लेक हुन्छ।
अनि यो चाहिँ अर्डिनरी मेसनरी वर्क्सहरुमा चाहिँ युज हुन्छ। अब यो फिबली मोडरेटली इमिनेन्टलीमा फेरि सबभन्दा बेस्ट भनेको चाहिँ इमिनेन्टली है इन टर्म्स अफ हाइड्रोलिसिटी। अनि क्लेको पर्सेन्टको आधारमा चाहिँ यो फिबली र मोडरेटली अनि इमिनेन्टली भनेको पर्सेन्ट हेर्नुस् त लेस देन 15% भनेको फिबल अनि 15 to 25% सिलिका क्ले भनेको चाहिँ मोडरेट अनि इमिनेन्ट भनेको चाहिँ 25 to 30%। यो भन्दा पनि अझै बढी है सिलिका र अल्युमिनियम द्याट मिन्स क्ले है क्लेको पर्सेन्टको आधारमा यो चाहिँ क्लासिफिकेसन हो। मोडरेटली को पर्सेन्ट हेरिहाल्नुभयो। स्लेकिङ टाइम चाहिँ यसको के थियो फ्यु मिनट्समा स्लेक हुन्थ्यो भने यो चाहिँ 1 to 2 आवर्समा स्लेक हुन्छ भने यसको स्लेकिङ टाइम हेर्नुस् त यसको चाहिँ यसको सबैभन्दा हाई है स्लेक्स विथ डिफिकल्टी टाइमको टर्म्समा दिएको रहन्छ स्लेक्स विथ डिफिकल्टी यो फ्यु मिनटमा स्लेक हुन्छ। यो चाहिँ 1 to 2 आवर्समा स्लेक हुन्छ भने यसको स्लेकिङ टाइम चाहिँ एकदमै हामीले चाहिँ प्रेडिक्ट गर्नै सक्दैनौँ एकदमै लामो टाइम लिन्छ है। सेटिङको कुरा गर्ने हो भने इनिसियल सेटिङ चाहिँ 2 घण्टा फेरि सेटिङ चाहिँ छिटो हुन्छ फेरि है ठ्याक्क रिभर्स हुन्छ के यसको हेर्नुस् त स्लेकिङ र सेटिङ ठ्याक्क रिभर्स है। स्लेकिङ टाइम थोरै छ सेटिङ टाइम हेर्नुस् त 3 weeks or so। स्लेकिङ टाइम चाहिँ 1 to 2 आवर्स छ सेटिङ टाइम हेर्नुस् त 1 week या 3 week ठ्याक्कै अपोजिट है। भनेपछि क्लेको कन्टेन्टले जति बढी क्लेको कन्टेन्ट भयो त्यति नै स्लेकिङ चाहिँ ढिलो हुँदो रहेछ तर सेटिङ एन्ड हार्डनिङ छिटो हुँदो रहेछ त्यो रिलेसन सम्झिनु पर्यो है। यसको स्लेकिङ चाहिँ डिफिकल्ट इनिसियल सेटिङ चाहिँ यो इनिसियल सेटिङ र फाइनल सेटिङमा अहिले डिटेलमा जाउँ। सिमेन्टमा जाँदाखेरि हामी इनिसियल सेट र फाइनल सेटलाई हेर्छौँ है। पहिला प्रिभियसली सेट हुने टाइम यो अनि फाइनल्ली हार्डन हुने टाइम भनेको चाहिँ 48 आवर्स भनेको यसभन्दा थोरै हेर्नुहोस् त यो 1 weekमा सेट हुँदो रहेछ युज गर्न मिल्ने कि हामी रोडमा बनाइसक्ने अथवा हाम्रो चाहिँ कन्स्ट्रक्सन गरिसके पछाडि कति टाइममा युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो सेटिङ हो फाइनल सेटिङ हो होइन। यो 1 weekमा मात्रै कम्प्लिट हुँदो रहेछ अनि यो चाहिँ 1 डेमै के भनेको छ है 48 आवर्स 2 days भनौँ न मा चाहिँ कम्प्लिट हुँदो रहेछ सेटिङ है। अनि युज हेर्नुस् त फिबली भयो जति कम क्लेको पर्सेन्ट भयो त्यति चाहिँ अर्डिनरीमा युज हुँदो रहेछ। मोडरेटली भन्यो भने अलि सुपेरियर टाइप अफ मेसनरी वर्कमा युज हुन्छ। जति छिटो सेट भयो ढिलो स्लेकिङ भएको के रहेछ त राम्रो रहेछ है। ढिलो स्लेकिङ हुने छिटो सेट हुने त्यो चाहिँ इन्क्रिज हुँदै गयो नि त्यो प्रपर्टी। यसमा सेटिङ 1 week लाग्यो यसमा सेटिङ 48 आवर्स लाग्यो स्लेकिङ चाहिँ लामो टाइम लाग्यो। यसको यो इमिनेन्टली हाइड्रोलिक लाइम भनेको अथवा यो 25 to 30% यति चाहिँ ठ्याक्क क्लेको कन्टेन्ट भएको हो भने त्यो चाहिँ इमिनेन्टली हाइड्रोलिक लाइम हुन्छ जुन चाहिँ स्ट्रक्चरल पर्पोजहरू एकदमै स्ट्रक्चरल पर्पोजहरूमा अनि अन्डर वाटर कन्स्ट्रक्सनहरूमा ड्याम सिचुएसनमा चाहिँ युज गर्न सकिन्छ। यसले चाहिँ केसँग रिजेम्बल गर्छ त अहिले हामीले युज गर्ने भनेको ओपिसी पोर्टल्यान्ड सिमेन्टसँग चाहिँ यसको केमिकल कम्पोजिसन चाहिँ रिजेम्बल गर्छ। सिमेन्ट जस्तै हार्ड हुन्छ यसको चाहिँ हामीले प्रडक्ट गऱ्यौँ भने चाहिँ है। यो चाहिँ क्लेको आधारमा क्लासिफिकेसन रहेछ पर्सेन्टेज पनि हेरिहाल्नु भयो। जति बढी क्ले कन्टेन्ट भयो त्यति के हुँदो रहेछ त स्लेकिङ चाहिँ डिफिकल्टी हुँदो रहेछ अनि सेटिङ हार्डनिङ चाहिँ छिटो हुँदो रहेछ। यो चाहिँ फर इन्फेरियर क्वालिटी वर्क्स होइन अर्डिनरी मेसनरी वर्क्स भनौँ। यो सुपेरियर टाइप अफ मेसनरी वर्क यो बााउन्ड्री वाललाई हो भने यो घरको वाललाई भनेर सम्झिँदा भयो होइन। हाम्रो कन्स्ट्रक्सन बिल्डिङहरूको लागि भनेर लिन सकियो भने यो चाहिँ अब अझै राम्रो बेटर स्ट्रक्चरल पर्पोजेसहरूको लागि अनि ड्याम सिचुएसनमा अन्डर वाटर कन्स्ट्रक्सनमा अझै युज गर्न सकिन्छ। 3 प्रकारको रिजेम्बल चाहिँ सिमेन्टसँगै रिजेम्बल गर्न जान्छ कम्पोजिसनको चाहिँ हाइड्रोलिक लाइमको यो थर्ड टाइप है। अब प्रपर्टिज अफ हाइड्रोलिक लाइम भन्यो भने अगाडि आइसकिहाल्यो। क्ले कन्टेन्ट 25 to 30% भन्यौँ। 30% क्ले कन्टेन्ट हुने हो भने त्यही के थियो इमिनेन्टली है इमिनेन्टली हाइड्रोलिक लाइम जुनमा चाहिँ 30% क्ले कन्टेन्ट हुन्छ त्यो चाहिँ केमिकल कम्पोजिसन हेर्ने हो भने पोर्टल्यान्ड सिमेन्टसँगै रिजेम्बल गर्छ भन्ने कुरा अगाडि आइहाल्यो। अब के भयो त इन्क्रिज पर्सेन्टेज अफ क्लेले के गर्यो त लाइमलाई अझै बढी हाइड्रोलिक बनायो। स्लेकिङ चाहिँ डिफिकल्ट भयो सेटिङ एन्ड हार्डनिङ चाहिँ
यो चाहिँ छिटो भयो फेरि है, त्यो पनि अगाडि नै आएको कुरा हो यहाँ हामीले लेखेको। अनि हाइड्रोलिसिटी भनेको के हो त, अन्डर वाटरमा पनि सेट हुन सक्ने, एब्सेन्स अफ एयरमा पनि सेट हुन सक्ने, जुन थिक वाल्समा हुन्छ त्यस्तो कन्डिसन अन्डर वाटर कन्स्ट्रक्सनमा हुन्छ, जहाँ फ्री सर्कुलेसन अफ एयर हुँदैन, त्यही नै हाइड्रोलिसिटी हो। त्यो नै के भयो त हाइड्रोलिक लाइनको प्रपर्टिज भयो। त्यसैले हाइड्रोलिसिटी एकदमै याद गर्नु होला। वाट इज हाइड्रोलिसिटी भनेर, वाट इज क्याल्सिनेसन, वाट इज स्लेकिङ, यही टर्महरू मात्रै सोधेर पनि इक्जाममा आइराखेको छ है, एकदमै इम्पोर्टेन्ट छ। कलरको कुरा गर्ने हो भने अघि के भनेको थियौँ हामीले, पर्फेक्टली वाइट कलर भनेको थियौँ फ्याट लाइमलाई है। यो चाहिँ ग्रेइस वाइट कलर, अलिकति धमिलो टाइपको ग्रेइस टाइपको वाइटिस कलर हाइड्रोलिक लाइमको हुन्छ। अर्को पुवर लाइम, लिन लाइम, कमजोर, यसले चाहिँ राम्रो चाहिँ मोटार बनाउँदैन भन्ने यत्तिकै पनि बुझिहालिन्छ। पुवर लाइम भनेको पुवर क्वालिटी, इन्फेरियर क्वालिटी वर्क्स होइन, टेम्पोरेरी वर्क्स, त्यस्तो ठाउँमा चाहिँ युज गर्न सकिन्छ। लिन, मेगर, ए सबै टर्मले एउटै कुरा जनाइरहेछ। अनि इम्प्योर लाइम पनि हो। यो चाहिँ इम्प्योर किन भन्यो त, हेर्नुहोस् त, इम्प्योर भनेको चाहिँ जति बढी क्लेको पर्सेन्ट भयो, क्लेकै पर्सेन्टको कारणले गर्दाखेरि हाइड्रोलिसिटी रहेछ है फेरि। अनि निश्चित पर्सेन्टको आधारमा चाहिँ 3 प्रकारले क्लासिफाई गरियो। अब इमिनेन्टलीको 25 to 30% थियो, 30% भन्दा पनि बढी क्लेको पर्सेन्ट भयो भने चाहिँ यो लिन हुन जाँदो रहेछ, फेरि कमजोर चाहिँ मोर्टार प्रिपेयर गर्दो रहेछ यसले है। स्लेकिङ चाहिँ के भयो त, जति क्लेको पर्सेन्ट बढ्दै गयो स्लेकिङ चाहिँ ढिलो हुन्छ है भन्ने कुरा अगाडि पनि आएको थियो। अझै बढी क्लेको पर्सेन्ट छ भने स्लेक्स भेरी स्लोली, त्यो त आफै आइहाल्यो। सेट्स एन्ड हार्डन्स अन्ली इन प्रेजेन्स अफ CO2, अगाडि फर्स्टको फ्याट लाइम पनि द्याट सेट एन्ड हार्डन अन्ली इन प्रेजेन्स अफ CO2। हाइड्रोलिक लाइमको कुरा गर्दाखेरि इट सेट्स एन्ड हार्डन्स इन एब्सेन्स अफ एयर अल्सो होइन। अन्डर वाटर कन्स्ट्रक्सनमा पनि युज गर्न सक्छौँ, थिक वाल्सहरू म्यासिभ ह्युज कन्स्ट्रक्सनहरूमा पनि त्यो काम गर्छ भन्ने कुरा गऱ्यौँ भने। पुवर लाइम पनि द्याट निड्स एयर टु सेट एन्ड हार्डन है, फ्याट र उसको यो प्रपर्टी भने सेम भयो। अनि जुन 30% क्ले भन्यौँ त्यसले गर्दाखेरि कलर हेर्नु त इम्प्योर भन्ने कुरा त्यसैले आयो। अब कलर कस्तो हुन्छ होला, मड्डी, पर्फेक्टली वाइट थियो, ग्रेइस वाइट थियो, अब चाहिँ मड्डी वाइट, अझै धमिलो मैलो खालको लाइम चाहिँ हामी अब्टेन गर्छौँ यसमा चाहिँ। यो चाहिँ वाटरमा डिजल्भ हुँदैन, थिन प्लास्टिक पेस्ट विथ वाटर फर्म गर्छ यसले, विक मोटार बनाउँछ, त्यही भएर इन्फेरियर क्वालिटी वर्क्सहरूमा चाहिँ युज गर्न सकिन्छ। कलरको कुरा गर्ने हो भने त्यही क्लेको पर्सेन्टमा सम्झिनु भने मड्डी वाइट कलर, पर्फेक्टली वाइट, ग्रेइस वाइट अनि मड्डी वाइट है इम्प्योर लाइम चाहिँ। अनि बाइन्डिङ प्रपर्टी पनि यसको एकदमै पुवर हुन्छ। युजेस, यो प्रपर्टिजहरू सम्झिनु होला। पुवर लाइम भनेको यो है। अब म्यानुफ्याक्चर अफ लाइम, हामीले अगाडि पनि म्यानुफ्याक्चर अफ ब्रिक्स हेरेका थियौँ होइन, त्यस्तै म्यानुफ्याक्चर अफ लाइम है। यसको धेरै डिटेलली हामी जानु पर्दैन ब्रिकमा जसरी। यसमा पनि 3टा अपरेसनहरू छन्। कलेक्सन अफ र मेटेरियल्सलाई कलेक्ट गर्ने फर्स्टमा, त्यस पछाडि लाइम स्टोनलाई बर्निङ गर्ने, फ्री स्टेटमा हामी पाउँदैनौँ। अनि सर्टेन प्रक्रिया पछिबाट हामीले अब्टेन गरेको लाइमलाई युज गर्ने हो है। बर्निङ पछाडि स्लेकिङले 2 प्रकारको प्रडक्ट अब्टेन गर्छौँ भनेको थियौँ। स्लेकिङ पनि एकदमै इम्पोर्टेन्ट छ, टाइप्स अफ स्लेकिङ इम्पोर्टेन्ट छ क्या यसमा फेरि। स्लेकिङले 2 प्रकारको प्रडक्ट अब्टेन गर्छौँ भनेको थिएँ मैले अघि फर्स्टमा पनि भनिसकेँ। एउटा पाउडर फर्ममा, थोरै अमाउन्टमा वाटर राखियो भने पाउडर फर्ममा अब्टेन गर्छौँ भने, अलि धेरै वाटर राखियो भने पेस्ट फर्ममा अब्टेन गर्छौँ, जसलाई लाइम पुट्टी भनिन्छ भनेर अगाडि भनेको थिएँ। यो चाहिँ 3टा प्रक्रिया भयो, कलेक्सन गर्ने, त्यसलाई लाइमस्टोनलाई बर्निङ गर्ने, टेम्परेचरको कुराहरू होला होइन, युनिफर्म बर्निङको कुराहरू होला, क्ल्याम्प र किलमै गरिन्छ यसको पनि। र स्लेकिङ चाहिँ भेरियस टाइप्स अफ स्लेकिङ छ, हामी हेर्छौँ है। कलेक्सन अफ र मेटेरियलमा लाइमस्टोन अफ रिक्वायर्ड क्वालिटी, चाहिएको क्वालिटीको लाइमस्टोनलाई कलेक्सन गर्छौँ अनि स्ट्याकिङ गरेर राख्छौँ हिप्समा। सफिसियन्ट क्वान्टिटी हामीलाई जहाँ चाहिने हो त्यहाँ साइटको नजिकै चाहिँ सफिसियन्ट क्वान्टिटीमा हामी कलेक्सन गरेर थुपारेर राख्छौँ। त्यस पछाडि त्यसले गर्दाखेरि हामीलाई चाहिँ चाहिएको लाइम चाहिँ सजिलैले कन्टिन्युअसली चाहिँ प्रडक्सन गर्न सकियोस् है। कलेक्सन गर्ने कुरा भयो, अनि साइटको नजिकै लगेर राख्ने कुरा भयो। र मेटेरियल्स है, र मेटेरियल्समा अघि नै स्टोन हिल्स कहाँबाट अब अन्डरग्राउन्डबाट कङ्कार लिने होला होइन, त्यस्तै अब स्टोन हिल्सबाट लिने होला, अब विभिन्न ठाउँहरूबाट विभिन्न माध्यमबाट कलेक्सन गरेर ल्याएर साइडमा राख्ने कुरा कलेक्सन अफ र मेटेरियल्स भयो। बर्निङ अफ लाइम स्टोन चाहिँ ब्रिकमा जस्तै यसमा पनि क्ल्याम्प र किल्न हुन्छ, क्ल्याम्पमा गरिन्छ अथवा किल्नमा गरिन्छ है। अनि फ्युल युज चाहिँ हामी वुड, कोल, चारकोल, सिन्डर ओइल, यिनीहरू चाहिँ फ्युलको रूपमा चाहिँ कुनै पनि युज गर्न सकिन्छ। यो अगाडि पनि हामीले कोल भनेर हेरेका थियौँ है ब्रिकमा पनि।
फ्युल युज भएको थियो। यसमा हामी यी प्रकारका फ्युलहरू युज गर्न सक्छौँ है लाइमस्टोनलाई बर्न गर्न। क्याल्सिनेसन भनेको फेरि के रहेछ त बर्निङ अफ लाइमस्टोन रहेछ। क्ल्याम्प बर्निङ इज सुइटेबल एट प्लेसेस वेयर लाइमस्टोन एन्ड फ्युल आर एबुन्डेन्टली अभाइलेबल। जहाँ फ्युल र लाइमस्टोन एकदमै प्रशस्त मात्रामा पाइन्छ त्यस्तो ठाउँमा क्ल्याम्प बर्निङ गरिन्छ भने अरू ठाउँमा किल्न बर्निङ गरिन्छ। किल्नमा पनि फेरि कन्टिन्युअसली प्रोडक्सन गर्ने र इन्टरमिडिएन्ट होइन कन्टिन्युअसली प्रोडक्सन गर्न नसक्ने त्यो प्रकारको दुई प्रकारका हुन्छन्। हामी यसमा डिटेलली जाँदैनौँ है। क्ल्याम्प र किल्नमा गर्न सकिन्छ। किल्नमा पनि इन्टरमिडिएन्ट र कन्टिन्युअस फेरि हुन्छ। त्यसलाई त ब्रिकको किल्नको कुराहरू जसरी नै डिस्क्राइब गर्न सक्नुहुन्छ, डिटेलली परेन है। अब स्लेकिङ चाहिँ अझ इम्पोर्टेन्ट छ यसमा। स्लेकिङ भनेको के रहेछ त क्विक लाइममा वाटर एड गर्ने प्रोसेस भनेको स्लेकिङ हो। अनि यसले चाहिँ स्लेकिङले चाहिँ के गर्ने हो त स्लेकिङ किन गर्ने भन्दा यसले चाहिँ जुन भोल्युम इन्क्रिज हुन्छ भन्ने कुरा गरिरहेको छौँ नि हामीले 2 to 3 टाइम्स भोल्युम इन्क्रिज हुन्छ क्विक लाइममा भन्ने कुराहरू गऱ्यौँ। त्यसले गर्दा फ्याट लाइम त्यो चाहिँ यो स्लेकिङले चाहिँ भोल्युमेट्रिक स्टेबिलिटी र प्लास्टिसिटी जुन हामीले वर्क गर्नुपर्ने हुन्छ लाइम मोटारहरू त्यो प्लास्टिक बनाउने र साउन्डनेस है। यो साउन्डनेस भनेको अगाडि के थियो फेरि ब्रिकको कन्टेक्स्टमा मैले अगाडि भनेको थिएँ दुईवटा ब्रिकलाई ठोक्काएर जुन आउने रिङिङ साउन्ड चाहिँ साउन्डनेस टेस्ट थियो ब्रिकको केसमा। अब इन केस अफ लाइम एन्ड सिमेन्ट इट डिफर्स है। भोल्युमेट्रिक स्टेबिलिटीको कुरा हो। स्लेकिङले चाहिँ भोल्युमेट्रिक स्टेबिलिटी गराउँछ। इन्स्योर साउन्डनेस भनेको यो साउन्डनेस भन्ने टर्म यो हो। भोल्युमेट्रिक स्टेबिलिटी भन्ने कुरा सम्झिनु होला। अर्को प्लास्टिक बनाउने काम गर्छ स्लेकिङले चाहिँ। अब अघि नै भनिहालेँ बर्न्ट लाइममा चाहिँ दुई फर्ममा स्लेकिङ गर्न सकिन्छ। एउटा ड्राई पाउडरको फर्ममा र अर्को चाहिँ क्रिमी पेस्टको फर्ममा जसलाई हामी लाइम पुट्टी अथवा पुट्टी भन्छौँ है। मेथड्स अफ स्लेकिङमा एयर स्लेकिङ हावामा राखेर स्लेकिङ गर्ने, बास्केटमा राखेर स्लेकिङ गर्ने, प्लेटफर्ममा राखेर स्लेकिङ गर्ने र ट्याङ्कमा दुईवटा ट्याङ्क हुन्छ त्यो ट्याङ्कमा गर्ने स्लेकिङ ट्याङ्क स्लेकिङ। यो चारवटा स्लेकिङ यो एकदमै सोधिरहेको हुन्छ वाट इज स्लेकिङ एन्ड टाइप्स अफ स्लेकिङ एकदमै इम्पोर्टेन्ट छ है। एयर स्लेकिङमा के गरिन्छ त भन्दा एयर स्लेकिङमा नन पोरस प्लेटफर्म है। नन पोरस भनेको वाटर पास नहुने त्यस्तो खालको इम्पर्भियस भनौँ न त्यस्तो प्लेटफर्ममा लाइमलाई स्प्रेड गरिन्छ। अनि यसले चाहिँ लाइमको चाहिँ एकदमै एफिनिटी छ वाटरसँग भनेको थियो नि त हामीले। त्यसले चाहिँ मोइस्चर एब्जर्ब गरिहाल्छ क्या एटमोस्फियरबाट। लाइमले चाहिँ नन पोरस प्लेटफर्ममा हामी स्प्रेड गर्छौँ। यसले चाहिँ मोइस्चर एब्जर्ब गर्छ एयरबाट अनि आफै के हुन्छ त टुक्रिँदै पाउडर फर्ममा कन्भर्ट हुन जान्छ। यो एयर स्लेकिङ हो। हावाले स्लेकिङ गरायो कि वाटर हामीले एड गरेनौँ। इट इज अनसुटेबल बिकज कम्प्लिट स्लेकिङ इज नट अप्टेन इन लिक्विड। हामीले त वाटर एड गर्दैनौँ। एयरले स्लेकिङ गर्ने एयरबाट मोइस्चर एब्जर्ब गरेर स्लेकिङ पाउडर फर्ममा कन्भर्ट हुने प्रक्रिया हो। त्यही भएर यो त्यति सुइटेबल चाहिँ छैन। कम्प्लिट स्लेकिङ चाहिँ अप्टेन गर्न सक्दैन यो मेथडबाट है। यो एयर स्लेकिङ हो। प्लेटफर्ममा राखेर हावाको माध्यमबाट होइन एटमोस्फियरिक एयरको माध्यमबाट स्लेकिङ हुने प्रक्रिया एयर स्लेकिङ हो। बास्केट स्लेकिङमा क्विक लाइमलाई पिसेसमा ब्रेक गरिन्छ। हामीसँग भएको क्विक लाइमलाई साइजको कुरा गर्ने हो भने लेस देन 50 mm को साइजको पिसेसमा ब्रेक गर्छौँ। अनि बास्केट हुन्छ हामीसँग त्यो बास्केटमा फिल गर्छौँ। अब त्यो बास्केटलाई चाहिँ पानीमा चोबाल्ने हो कि। बास्केट इज देन डिमर्स्ड इन वाटर फर फ्यु सेकेन्ड्स टेकन आउट एन्ड थ्रोन अन अ प्लेटफर्म इन द फर्म अफ हिप। त्यस पछाडि बास्केटलाई डुबाउने पानीमा अनि फ्यु सेकेन्ड्सपछि निकालेर त्यसलाई फेरि प्लेटफर्ममा चाहिँ थुप्रोको रूपमा थ्रो गर्ने। अनि के हुन्छ त यसमा फेरि आफै यसमा चाहिँ एड हामीले वाटर माथिबाट एड गर्ने भन्दा पनि वाटरमा लाइमलाई चाहिँ चोबालियो है। वाटरमा लाइमलाई बास्केटमा राखेर चोबाल्यौँ त्यसलाई निकालेर हिपमा प्लेटफर्ममा थ्रो गऱ्यौँ अनि त्यो चाहिँ आफै क्रम्बल भएर टुक्रा टुक्रा भएर पाउडर फर्ममा चाहिँ कन्भर्ट हुन्छ। यो मेथडमा पनि कम्प्लिट स्लेकिङ चाहिँ हामी अब्टेन गर्न सक्दैनौँ है। सेमी हाइड्रोलिक लाइमहरूलाई चाहिँ यो मेथडले स्लेकिङ गरिन्छ। त्यो मोडरेटली थियो नि त्यो भनेको है। बास्केटमा लिएर अनि पानीमा आफूले चोपालेर त्यसलाई चाहिँ हिपमा थ्रो गरेर अनि स्लेकिङ हुने प्रोसेस पाउडर फर्ममा जाने प्रोसेस। फेरि पाउडर फर्म र पेस्ट फर्म जुन भन्यौँ नि एयर स्लेकिङबाट पाउडर अब्टेन गर्छौँ। बास्केट स्लेकिङबाट पनि हामी पाउडर फर्ममा अब्टेन गर्छौँ। अब ट्याङ्क स्लेकिङमा जाँदाखेरि बल्ल हामी चाहिँ क्रिमी पेस्ट होइन इन फर्म अफ पुटी चाहिँ हामी अब्टेन गर्छौँ है। प्लेटफर्म स्लेकिङ भनेको चाहिँ प्लेटफर्ममा राखेर गर्ने हो। यो चाहिँ अघि एयर स्लेकिङ भने जस्तै क्लियर ड्राई इम्पर्भियस मेसोनरी प्लेटफर्म हुन्छ हामीसँग। अनि लार्ज लम्स अफ क्विक लाइमलाई चाहिँ ब्रेक गरेर है साइजको कुरा अघिको जस्तै लेस देन 50 mm साइजमा ब्रेक गरेर त्यसलाई चाहिँ 150 mm लेयर
हिप्स भन्यो नि जुन त्यसरी नै लेयर्समा स्प्रेड गरेर राखिन्छ। अनि हामीले चाहिँ रिक्वायर्ड क्वान्टिटी अफ वाटर चाहिँ स्प्रिङ्कल गर्ने के स्प्रिङ्कल भनेर छम्किने भनौँ न, छरेर त्यो चाहिँ हजारी हुन्छ नि हामीले फुलबारीमा लाउने त्यस्तै हजारीको हेल्पले चाहिँ स्प्रिङ्कल गर्दै टर्न ओभर गर्दै पिरियडिकली त्यसलाई चाहिँ गर्दै जान्छौँ। अनि लाइम चाहिँ स्लेकिङ हुन्छ वाटरसँग रियाक्सन गरेर, इट रिड्युसेस टु पाउडर फर्म। यसबाट पनि के रहेछ त, हामी पाउडर फर्ममै लाइमलाई चाहिँ अब्टेन गर्ने रहेछौँ है, सम्झिनुहोस्। ट्याङ्कमा मात्रै हामी पेस्ट फर्ममा अब्टेन गर्छौँ। अनि त्यो स्लेक्ड लाइममा चाहिँ अब स्क्रिन भनेको, अब अहिले तपाईँहरू ल्याबोरेटरी ल्याबमा गइसक्नु भएको छैन, त्यहाँ चाहिँ गिट्टीहरू जुन युज गर्छौँ त्यो पनि सिप गर्ने हुन्छ। सिमेन्टलाई सिविङ गर्छौँ हामी, फाइनेस टेस्ट सिमेन्टको गर्नको लागि सिप गर्छौँ। त्यस्तै स्क्रिन भनेको जाली भन्न खोजेको मैले। फाइनेस टेस्ट गर्नको लागि सिप साइजहरू हुन्छ क्या, यति माइक्रोन त्यो पालको साइज हुन्छ, त्यो साइजले चाहिँ सिप गर्ने हो। स्लेक्ड लाइमलाई चाहिँ यो 250 माइक्रोन इन्डियन स्ट्यान्डर्ड सिप चाहिँ जालीहरू हो कि। इन्डियन स्ट्यान्डर्ड भनेको इन्डियाको स्ट्यान्डर्ड अनुसारको सिपहरू नै हामी यहाँ पनि युज गर्छौँ। 250 माइक्रोन सिपबाट चाहिँ स्क्रिनिङ गरिन्छ। पाउडर फर्ममा अब्टेन गऱ्यो भने त्यसलाई चाहिँ अब त्यो 250 माइक्रोन इन्डियन स्ट्यान्डर्ड सिप जालीबाट चाहिँ छानेर अब्टेन गरेको जुन स्क्रिन्ड लाइम छ त्यसलाई चाहिँ हामी मोटार प्रिपेयर गर्न युज गर्न सक्छौँ। भनेपछि प्लेटफर्ममा राखेर स्लेकिङ गर्ने। यसमा चाहिँ सुरुकोमा एटमोस्फियरको वाटरले मोइस्चर एब्जर्ब गरेर स्लेकिङ भयो, पाउडर फर्ममा गयो। सेकेन्डमा के भयो त, बास्केटलाई पानीमा चुपालेर निकाल्यौँ, हिपमा थ्रो गऱ्यौँ प्लेटफर्ममै, त्यसरी स्लेकिङ भयो। प्रपर स्लेकिङ भएको थिएन दुइटैमा। यसमा चाहिँ 150 mm लेयरको, त्यसलाई चाहिँ पिरियडिकली वाटर हजारी जस्तो केही लिएर त्यसले चाहिँ वाटर स्प्रिङ्कल गरेर टर्न ओभर गर्दै गर्दै चाहिँ पाउडर फर्ममा कन्भर्ट गराउने प्लेटफर्म स्लेकिङ भयो। त्यो स्लेकिङ गरिसके पछाडि फेरि स्क्रिनिङ गर्छौँ 250 माइक्रोन आइएससिपले र आएको स्क्रिन लाइमलाई अब मोटार प्रिपेरेसनमा युज गर्छौँ र प्लास्टरिङ अब कहाँ युज गर्ने हो हामी युज गर्न सक्छौँ है। हेर्नुहोस् त प्लेटफर्म स्लेकिङ जस्तो फिगर छ। वाटर स्प्रिङ्कल गर्यो, क्विक लाइम अब्टेन गर्छौँ, क्विक लाइममा वाटर स्प्रिङ्कल गरेर पाउडर फर्ममा अब्टेन गर्छौँ। इम्परभियस प्लेटफर्म, स्पेलिङ मिस्टेक भएर चाहिँ प्लेटफर्म योबाट लिएको फिगर हो, त्यही पनि उ रहेछ मिस्टेक रहेछ। ल ट्याङ्क स्लेकिङ सुन्दै हुनुहुन्छ नि? हेलो, मिलाउनु भएको छैन होला नि त। ट्याङ्क स्लेकिङ भनेको चाहिँ यहाँ पहिला फिगर देखाउँछ है, हेर्नुहोस् त यसरी ट्याङ्क हुन्छ कि। एउटा चाहिँ अलिकति अन्डरग्राउन्ड, हेर्नुहोस् त यो तलपट्टिको चाहिँ थोरै अन्डरग्राउन्ड छ, ग्राउन्ड लेभल भनेर देखाइएको छ। यहाँनिर चाहिँ ओभरग्राउन्डमा एउटा ट्याङ्क छ। अनि यहाँ देख्नुहुन्छ कि है, फर्स्ट ट्याङ्क र सेकेन्ड ट्याङ्क छ। यहाँ चाहिँ जाली हुन्छ, माथिबाट यो तल पोर भइरहेछ। अनि यहाँनिर चाहिँ हामीले अब्टेन गर्ने जुन क्रिमी लाइम अब्टेन गर्ने भन्दै थिएँ नि मैले, त्यो चाहिँ यसबाट हो है, ट्याङ्क स्लेकिङबाट। यो प्रोसेस हेर्नुहोस् त, ट्याङ्की दुईवटा देखिहाल्नु कसरी राख्ने हुँदो रहेछ। यो मेथड चाहिँ पेस्ट फर्ममा यदि हामीलाई लाइम चाहियो भने एडप्ट गर्न सक्छौँ है। अनि क्रिमी पेस्ट भएकोलाई के भन्छ भने मैले लाइम पुट्टी भनेर भन्छ है। 2 वाटर टाइट ट्याङ्क्स एट डिफ्रेन्ट लेभल आर युज फर स्लेकिङ। स्लेकिङको लागि दुईवटा वाटर ट्याङ्क्स चाहिँ डिफ्रेन्ट लेभलमा राखिएको हुन्छ। अनि 1 ट्याङ्क द्याट इज बिल्ड जेनरली above the ground at a level depth को कुरा 40 cm deep, and other tank is made adjacent to first one but at lower level below the ground. depth को कुरा गर्ने भने यो अलि बढी डिप है, 60 to 75 cm डिप चाहिँ सेकेन्ड ट्याङ्क हुन्छ। फर्स्ट ट्याङ्कमा चाहिँ के गरिन्छ भन्दा, फर्स्ट ट्याङ्क जुन ग्राउन्ड लेभलमा हुन्छ त्यसलाई चाहिँ पहिला वाटरले पार्टली फिल गरिन्छ है। अनि लाइम स्टोनलाई चाहिँ एड गरिन्छ अप टु हाफ द डेप्थ अफ वाटर एन्ड स्टिर्ड प्रपरली। भनेको जहिले पनि के याद गर्नुहोस् भने वाटरमा लाइमलाई राखिन्छ कि, लाइमलाई वाटरलाई राखिँदैन यसमा चाहिँ है। लाइमलाई माथिबाट वाटर फिल गरेको, पार्टली वाटर फिल गरेको उसमा लाइमलाई चाहिँ राखियो। त्यस पछाडि स्टिर गरिन्छ। यहाँ के भनिरहेछ, लाइम सुड अलवेज बी एडेड टु वाटर एन्ड नट वाटर टु द लाइम। लाइमलाई चाहिँ वाटरमा एड गर्ने हो यसमा चाहिँ है। अनि लाइम स्लेकिङ हुन्छ। स्लेकिङ हुँदा के भयो त, हिट इभोल्युसन हुन्छ, टेम्परेचर हिट पनि एकदमै टेम्परेचर हिट इभोल्युसनले गर्दा टेम्परेचर राइज हुन्छ। अनि वाटर चाहिँ उम्लिन थाल्छ त्यहाँ त्यो लाइम राखिसके पछाडि है। स्लेकिङ प्रोसेसले गर्दाखेरि हिट इभोल्युसन हुन्छ, टेम्परेचर राइज हुन्छ, अनि वाटर चाहिँ बोइल हुन थाल्छ। यो प्रोसेस चाहिँ पुरै लाइम स्लेक हुँदासम्म चाहिँ गरिराखिन्छ हामीले है। लाइम राखिराख्ने
चाहिँ स्टिर गरेर राख्ने। त्यस पछाडि लाइम इन द स्टेट अफ सस्पेन्सन अर मिल्क अफ लाइम, त्यो जुन माथि हामीले अब्टेन गरेकोलाई सस्पेन्सन स्टेटमा र मिल्क अफ लाइम भनेर भन्छ। अब यसलाई चाहिँ सेकेन्ड ट्याङ्कमा पास गर्नभन्दा पहिला के गरिन्छ त भन्दा 250 माइक्रोन आइएससी, अघि के थियो, अघि पनि 250 माइक्रोनकै कुरा थियो, त्यही सिबमा छानेर चाहिँ त्यो सिब चाहिँ त्यही देखाइएछ नि फिगरमा, फेरि हेर्नुहोस् त यहाँनिर। The lime in the state of suspension or the milk of lime is then allowed to pass through 250 micro ISC and flow into the second tank. त्यस पछाडि त्यति 250 माइक्रो आइएससीले छानिसके पछाडि स्क्रिनिङ गरिसके पछाडि त्यसलाई चाहिँ सेकेन्ड ट्याङ्कमा चाहिँ जान दिइन्छ, जुन लोअर लेभलमा बिल्ड गरिएको हुन्छ। त्यस पछाडि ट्याङ्क बीमा चाहिँ यो चाहिँ 2-3 दिनसम्म राखिन्छ, जहाँ यो सेटल हुन्छ, म्याच्योर हुन्छ। अनि द अब्टेन्ड प्रोडक्ट इज कल्ड लाइम पुट्टी that can be used for various different works such as plastering, mortar, etc. यो चाहिँ ट्याङ्क स्लेकिङ हो, पेस्ट फर्ममा हामीले अब्टेन गर्छौँ र डिरेक्टली वी क्यान युज इट एज अ मोटार फर प्लास्टरिङ वर्क्स। ट्याङ्क स्लेकिङको फिगर यही नै हो। ल लाइमको यति नै हो है। ल नेक्स्ट अर्को 4.3 मा के थियो, पोजोलानिक मेटेरियल भनेको थियो। अब लाइममा पोजोलाना भन्ने मेटेरियल चाहिँ एड गरेपछि पोजोलानिक मेटेरियल हामी अब्टेन गर्छौँ। त्यसमा पोजोलाना भनेको के त, पोजोलानिक मेटेरियल्स भनेको चाहिँ सिलिसियस, सिलिका कन्टेनिङ, अल्युमिनियस मिन्स अल्युमिना कन्टेनिङ मिनरल सब्सटेन्स, जसको चाहिँ बाइन्डिङ प्रपर्टी आफैमा हुँदैन के। लाइम त बाइन्डिङ प्रपर्टी भयो है, तर पोजोलाना जुनको चाहिँ आफ्नै, यो चाहिँ सिलिसियस अल्युमिनियस मिनरल सब्सटेन्स हो, जसको चाहिँ आफैमा बाइन्डिङ प्रपर्टी सिमेन्टिसियस प्रपर्टी हुँदैन। तर when it is in presence with lime अथवा लाइमको एडिसनसँग, लाइमसँग चाहिँ यसले के गर्छ त, लाइम र वाटर, लाइमसँग र वाटरको प्रेजेन्समा चाहिँ यो चाहिँ सिमेन्टिङ प्रपर्टी चाहिँ यसले गेन गर्छ कि, एज अ सिमेन्ट, एज अ बाइन्डर चाहिँ यसले काम गर्न सक्छ। आफैमा यो बाइन्डिङ मेटेरियल चाहिँ होइन फेरि। इन एडिसन अफ लाइम एन्ड वाटर इट एक्ट्स एज अ सिमेन्टिङ मेटेरियल अथवा बाइन्डिङ मेटेरियल। अनि यो चाहिँ भोल्कानिक एस हो। भोल्कानिक एस भनेको त, भोल्कानो भनेको तपाईँहरूलाई थाहा छ, भोल्कानिक इरप्सन होइन, त्यसबाट पाउने जुन खरानी हुन्छ नि एस भनेको, त्यो चाहिँ पोजोलाना भनेर हामी लिन सक्छौँ है। त्यसमा चाहिँ क्ले कन्टेन्टको कुरा गर्ने हो भने 30% क्ले कन्टेन्ट हुन्छ फेरि भोल्कानिक एसमा अथवा यो पोजोलानाको भोल्कानिक एसमा है। टाइप्स अफ पोजोलाना फेरि भेरिएसन भोल्कानिक एस मात्रै होइनन्, नेचुरलमा हेर्ने भने क्ले, सेल्स है, त्यस्तै यो पनि रकको टाइप हो है फेरि। अनि भोल्कानिक एस, प्युमिसाइड्स, यो पनि रकै टाइप हो। यिनीहरू चाहिँ नेचुरल पोजोलानिक मेटेरियल हो भने आर्टिफिसियल पोजोलानिक मेटेरियल भनेको चाहिँ फ्लाइ एस, राइस हस्क, त्यो भुस होइन, धानको भुस, त्यस पछाडि त्यसको खरानी अझै त्यसलाई जो लिन पाइयो त्यसको एस है। त्यस्तै ब्लास्ट फर्नेसको स्ल्याग, ब्लास्ट फर्नेस भनेको हामीले कपरको, आइरनको केमिस्ट्रीमा के पहिला त्यसको म्यानुफ्याक्चरमा हामीले ब्लास्ट फर्नेस भन्ने हेरेको थियौँ। त्यसबाट अब्टेन हुने जुन स्ल्याग हुन्छ त्यो पनि आर्टिफिसियल पोजोलानिक मेटेरियल हो है। त्यस्तै सुर्खी, सुर्खी भनेको अगाडि पनि आएको थियो के अरे, पाउडर ब्रिक डस्ट है, त्यो सुर्खी हो। यिनीहरू चाहिँ आर्टिफिसियल पोजोलानाहरू हुन्। यो चाहिँ के गर्दो रहेछ त, लाइम र वाटरको प्रेजेन्समा चाहिँ सिमेन्टिङ प्रपर्टी चाहिँ यसले देखाउँदो रहेछ। पोजोलानिक मेटेरियल्सको के भयो, डिस्टर्ब आइरहेछ कसकोबाट। प्रपर्टिज अफ पोजोलानिक मेटेरियल हेऱ्यौँ भने यसले चाहिँ मोटार र कङ्क्रिटको वर्केबिलिटी चाहिँ इन्क्रिज गर्छ। त्यस्तै हिट अफ हाइड्रेसन लोवर गर्छ, त्यसले गर्दाखेरि मास कङ्क्रिटिङमा है, अघि हामीले थिक वाल्स भनेको थियौँ नि, ड्यामहरू यस्तो कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ हिट अफ हाइड्रेसन चाहिँ रिड्युस गर्ने भएको हुनाले त्यस्तो ठाउँमा मास कङ्क्रिटिङमा हामी युज गर्न सक्छौँ। यो कुराहरू फेरि सिमेन्टमा पनि आउँछ है, मास कङ्क्रिटिङ, हिट अफ हाइड्रेसनका कुराहरू। त्यस्तै अर्ली सेट हुन, छिटो सेट हुने काममा हेल्प गर्छ। त्यस्तै छिटो हार्डन हुने मोटारको त्यो प्रपर्टीहरू चाहिँ यसले इन्हान्स गर्छ है। त्यस्तै श्रिङ्केज चाहिँ रिड्युस गर्छ। श्रिङ्केज राम्रो हो त, क्र्याक्सहरू क्रिएट गर्छ, श्रिङ्क हुनु भनेको नराम्रो हो, त्यसलाई चाहिँ रिड्युस गर्ने काम गर्छ पोजोलानिक मेटेरियलले। लाइमलाई एज अ बाइन्डिङ मेटेरियलको रूपमा युज गर्दा र पोजोलाना एड गरेर यो चाहिँ एडमिक्सचर भनेर पनि भनिन्छ है, प्रपर्टीहरू इन्हान्स हुन्छ क्या यसरी प्रिपेयर गरेको बाइन्डिङ मेटेरियललाई एज अ मोटार
कङ्क्रिट युज गरियो भने चाहिँ प्रपर्टीहरू चाहिँ सर्टेन प्रपर्टीहरू इम्प्रुभ भएको हुन्छ। हाइड्रोलिक प्रपर्टिजहरू पनि अझै बढी इन्हान्स गर्छ लाइम मोर्टार कङ्क्रिटको। त्यस्तै केमिकल एट्याक्सहरू जस्तो अन्डर वाटर कन्स्ट्रक्सनहरूमा होइन, त्यस्तै इन्डस्ट्रियल एरियाहरूमा त्यस्तो ठाउँहरूमा कन्स्ट्रक्सन गर्दाखेरि त केमिकल एट्याकको कुराहरू आउँछ, अथवा फ्रम एटमोस्फियर पनि हुने भयो इन इन्डस्ट्रियल एरिया। त्यो कुराहरूलाई पनि रेसिस्ट गर्छ। यो मेटेरियलहरू पोजोलानिक मेटेरियलहरू चाहिँ यो प्रपर्टीहरू चाहिँ इन्हान्स गर्छ कि। त्यस्तै युज गर्न पनि इकोनोमिक छ यो चाहिँ। भनेको लाइम आफैमा पनि एज अ बाइन्डिङ मेटेरियल युज हुन्छ, त्यसमा फेरि यी मेटेरियल पोजोलाना एड गरेर एज अ बाइन्डिङ मेटेरियल हामीले युज गर्यो भने यी प्रपर्टिजहरू चाहिँ इम्प्रुभ भएको हुँदो रहेछ भनेर बुझ्नु पर्यो। एप्लिकेसन अथवा युजको कुरा गर्ने हो भने अघि नै भनिहालेँ मास कङ्क्रिटिङमा है सबभन्दा बढी भनेको चाहिँ हिट अफ हाइड्रेसन रिड्युस गर्नको लागि, जुन हिट इभोल्युसन हुन्छ त्यो हिट अफ हाइड्रेसन रिड्युस गर्नको लागि मास कङ्क्रिटिङ गर्ने ठाउँहरूमा ठुल्ठुला ह्युज म्यासिभ स्ट्रक्चर्सहरू कन्स्ट्रक्ट गर्ने ठाउँमा चाहिँ यो पोजोलानिक मेटेरियल्स एड भएको मोटारहरू चाहिँ हामी युज गर्न सक्छौँ है। त्यस्तै एज अ एडमिक्सचर युज हुन्छ के। त्यस्तै लिन मिक्सेसहरू है, पुवर मिक्सहरू प्रड्युस गर्नको लागि जसको चाहिँ वर्केबिलिटी राम्रो हुन्छ, वर्क गर्न सजिलो हुन्छ, त्यसको लागि पनि पोजोलानिक मेटेरियल हामी युज गर्छौँ। त्यस्तै केमिकल हेर्नुहोस् त, केमिकल एट्याकहरू चाहिँ यसले चाहिँ रेसिस्ट गर्छ भनेको छौँ। त्यसो हुनाले जहाँ चाहिँ सी वाटर स्ट्रक्चर्सहरू हामीले कन्स्ट्रक्ट गरेको जुन छ त्यो चाहिँ सी वाटरहरूमा एक्सपोज भएको सल्टहरूको कुराहरू, केमिकल कुराहरू बढी हुने भएन। अनि त्यस्तो ठाउँमा चाहिँ यो पोजोलानिक मेटेरियल चाहिँ युज गर्न सक्छौँ हामी। त्यस्तै अल्काली सोइल्सहरूमा हामीले कन्स्ट्रक्ट गरेको संरचना फेरि सोइल पनि डिफ्रेन्ट प्याटर्नको हुन्छ, डिफ्रेन्ट कम्पोजिसनका हुन्छन्, केमिकल्सहरू भएका हुन्छन्। अल्काली सोइल्सहरू, अल्कालीको मात्रा भएको सोइल्सहरूमा कन्स्ट्रक्सन गर्नु पर्यो स्ट्रक्चरहरू भने पनि हामी पोजोलानिक मेटेरियलहरू युज गरेर चाहिँ बाइन्डिङ मेटेरियल युज गर्न सक्छौँ। एकछिन काँसी पुग्छ नि। फ्लाइ एस भनेको तपाईँहरूले फेरि अस्ति नै पनि ठ्याक्क नयाँ टर्म सोध्नुभयो भने फ्लाइ एस भनेर यहाँ थियो है आर्टिफिसियलमा। त्यो भनेको चाहिँ कोल बर्न गर्दाखेरि के फर्नेसहरूमा जुन पाउडर फर्ममा अथवा नोड्युल सानो डल्लाको ठाउँमा हामीले अब्टेन गर्छौँ नि कोल बर्न गर्दाखेरि कोइला, त्यो रेसिड्यू भनेको चाहिँ फ्लाइ एस अथवा सिन्डल हो। पट्टामा छ ल, यति नै हो है। अब केही छ तपाईँहरूलाई भने सोध्नुहोस् है। यति नै हो लाइममा। केही छ तपाईँहरूको जिज्ञासा? हेलो, वेयर आर यु अल? छैन म्याम। अस्ति नै स्टोनको हामीलाई थाहा भएन भन्नुभयो, इएफले हो मलाई स्टोनको बनाएको थिएँ मैले, हेर्नुभयो भनेको थिएँ नि। खै त आवाजै आउन गाह्रो के, तपाईँहरू किन हो? स्टोनको भन्दा नि के हो? होइन, स्टोनको पनि देखाइदिएको थिएँ एउटा ग्रुपमा देखाएको थिइनँ। तपाईँहरूलाई देखाएँ कि देखाइन भनेर कि त्यो त खासै चाहिँदैन, तर टाइप्स अफ स्टोन चाहिँ मैले फिगरहरू कलेक्सन गरेर राखेको थिएँ कि। एकछिन है। हजुर ऊ त्यहाँ बट्टा हेर्नु न, उहाँ बाल्टीमाथि। सरी, पिडिएफको खोलेको पछि जियोलोजीमा चाहिँ रकहरूको बारेमा अब तपाईँहरू टुर पनि जानुहुन्छ, स्टोनहरू चिन्ने कुराहरू आउँछ त्यसमा है। हामीले अहिले रक त पढ्यो, सबै पढ्यो, तर स्टोन यही भनेर चिन्दैनौँ नि त। यसलाई एउटा सानो मैले यो आवश्यक खासै छैन, तै पनि हामीले यो चाहिँ टाइप्स अफ रक्समा के देख्नु भएको छ? देख्नु भएको छ? यो मैले तपाईँहरूलाई होला सायद यही बेला देखाएँ कि जस्तो लाग्यो।
इम्पोर्टेन्ट बिल्डिङ स्टोन्स अब यो चाहिँ भेरियस टाइप्स अफ सेडिमेन्ट्री इग्नियस मेटामोर्फिक रक्सहरूमा थियो यो रक्सहरू चाहिँ होइन कस्तो देखिन्छ भनेर मैले फिगर अलिकति कम्पाइल गरेर राखेको थिएँ कि ग्रेनाइट स्लेट है ग्रेनाइट भनेको किचनमा तपाईँहरूले किचन टेबल टप्सहरूमा त्यस्तै रेस्टुरेन्टको टेबल टपहरूको रूपमा देख्नुभएको हुन्छ स्लेट भनेको छाना छाउनलाई युज भएको देखिरहनु भएको हुन्छ है त्यस्तै नेइसहरू चाहिँ एकदमै अब हाइली स्ट्रक्चरल त्यो स्ट्रेन्थ पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट प्लेसेसहरूमा युज गर्छौँ त्यस्तै स्यान्ड स्टोनहरू लाइम स्टोनको कुरा अहिले हामी लाइममा पनि हेऱ्यौँ त्यस्तै मार्बल फ्लोरिङमा युज भएको देख्नु भएको छ कङ्कार भनेको इम्प्योर लाइम स्टोन रहेछ त्यस्तै ल्याटराइट है मुरम भनेको चाहिँ घर लिपपोत गर्नलाई हामीले जुन रातो माटो युज गर्छौँ त्यस्तै टाइपको यो हो यो चाहिँ है त्यस्तै क्वार्जाइट यो स्टोन्सहरू कस्तो देखिन्छ भन्ने कुराहरू मैले यो कम्पोजिसन त तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ ग्रेनाइट इग्नियस रकको यसमा गइनँ म फिगर मात्रै देखाइदिन्छु है ग्रेनाइट यस्तो देखिन्छ कि अब यो त उसमा पनि देखिरहनु भएको छ मैले भनिहालेँ किचनको टेबल टप्सहरूमा रेस्टुरेन्टको टेबल टप्सहरूमा चाहिँ देख्नु भएको हुन्छ युज हेर्ने भने यसको एक्सटेरियर फेसिङहरूमा स्ट्रेन्थ एकदमै हाई हुन्छ क्रसिङ स्ट्रेन्थ पर मिटर स्क्वायर यार्ड फिटहरू चाहिँ यसको चाहिँ प्रपर्टी कम्पोजिसनको कुराहरू त्यस्तै स्पेसिफिक ग्राभिटी यो चाहिँ एकदमै हाइली स्ट्रङ चाहिँ रक हो है इग्नियस रक यस्तो देखिन्छ मैले यो स्टोन मात्रै देखाइदिनु खोजेको थिएँ खासमा स्लेट भनेको घरको गाउँघरको हाम्रो छानाहरूमा चाहिँ टाइल्सको रूपमा युज भएको देख्नुहुन्छ त्यस्तै हाम्रो डब्लुआरसीमा हेर्ने हो भने स्टोन पेभिङ के त्यो फुटपाथ हाम्रो सिभिल बिल्डिङकै अगाडि पनि छ नि तल अगाडि पेभिङ गरेको त्यो स्लेट हो तिनीहरू है त्यस्तै नेइस भनेको स्ट्राटिफाइड मेटामोर्फिक रक हो यस्तो देखिन्छ नेइस स्यान्ड स्टोन यस्तो देखिन्छ लाइमस्टोनको भेरियस फर्म्स हेर्नुहोस् त यस्तो देखिन्छ लाइमस्टोन कलर हामीले पर्फेक्टली वाइट पनि भन्यौँ होइन त्यस्तै मड्डी वाइट भन्यौँ ग्रेइस वाइट भन्यौँ भेरियस फर्म्समा फेरि एउटै कलरको हुन्छ भन्ने भएन त्यस्तै मार्बल हेर्नुहोस् त भेरियस फर्म्स अफ मार्बल कङ्कार चाहिँ यस्तो हुन्छ है लाइमस्टोन नै हो पिसेसको रूपमा देखिएको छ पाउडर फर्ममा पनि अब्टेन गर्न सकिन्छ अन्डरग्राउन्डमा है ल्याटराइट यस्तो देखिन्छ है यो चाहिँ ब्रिकको जस्तो कलर हेर्नुहोस् त क्वार्जाइट चाहिँ यिनीहरू यो भेरियस फर्म्स यस्तो यस्तो देखिन्छ क्वार्जाइट यो मैले यो रक्सको देखाएको थिइनँ देखाइदिनु मुरम भनेको यस्तो माटो नै हो कि यो चाहिँ डिकम्पोज ल्याटराइटकै त्यो मसिनो धुलोहरू हो यो चाहिँ डिकम्पोज भएर ल्याटराइटको डिकम्पोजन अब्टेन गर्छौँ डिप ब्राउन रेड कलर हुन्छ अनि फेन्सी पाथ्सहरू गार्डन वाक्सहरू सर्फेस गर्ने भनेको हामीले गाउँघरको हामीले रातो माटो लिपेको जस्तै त्यस्तै काममा चाहिँ यो माटो चाहिँ युज हुन्छ मुरम चाहिँ है फेरि यो हामी पछाडि अब बिल्डिङसम्म मैले नै पढाउने हुन्छ है त्यति बेला पनि यो आइराखेको हुन्छ कि यो मुरम भन्ने टर्म पनि आउँछ सबै टर्महरू यो चाहिँ तपाईँहरूले आफूले पनि हेर्न सक्नुहुन्छ नेटबाट लिएको फिगरहरू मैले रकहरू चाहिँ यस्तो भने यो चाहिँ कस्तो नयाँ जस्तो लाग्यो भने आफूले हेर्न पनि सकिन्छ यो मैले एबीलाई है कसलाई देखाएँ तपाईँहरूलाई देखाएको थिइनँ कि भनेर अब यो लाइमको पनि के नेटमा फेरि मैले भनेको कुराहरू अब यो कुराहरू त नोटमा पाइहाल्नै हाल्नुहुन्छ अझै तपाईँहरूलाई अझै लाइभली है अझै विथ भिडियोज फिगर्स होइन त्यसको नि भेरियस फर्म्सहरू नेटमा पाइन्छ कि अब लाइम एन्ड इट्स युजेस प्रपर्टिज भनेर खोज्नुभयो भने फेरि एकछिन आधी घन्टा जति कुनै 10 मिनटको होला 15 मिनटको होला त्यो पनि आफूले हेर्न सक्नुहुन्छ है अझै क्लियर हुन्छ त्यो भयो भने चाहिँ त्यसरी हेर्नु होला यहाँ मैले प्ले गरेर देखाउने भन्दा पनि तपाईँहरूले खोजेर गर्नु होला मैले भनेका कुराहरू त मैले दिएको नोटमा पाइ नै हाल्नुहुन्छ है त्यसो भए केही छैन भन्नुभयो छुटौँ है त हुन्छ म्याम ल एभ्रीबडी टेक केयर ह्याभ अ गुड डे थ्याङ्क यू